सबकन्सियसली कति चिज कन्डिसन्ड भइसक्यो आउँदो रहेछ अहिले स्टार्ट गर्ने अनि मेरो बिहा हुने बेलामा चाहिँ के गर्छु त म हुन्छ नि मेरो किड्स भएपछि त कसरी अहिले नै सोचिसक्छ कि त्यो पछिको दोज थिङ्स अलरेडी होल्ड अस ब्याक जुन चिज हामी बाहिर गर्न आफ्नो दिमागमा एउटा रियालिटी बनाएर बसिरहेछौँ त्यसलाई हामीले बनाउन सक्छौँ कि रियली इफ यु ट्राई इनफ डोन्ट सी कि के 100 वर्षदेखि चलिरहेको छ कि वाट इज देयर कि सी कि त्यो 100 वर्षबाट अबको 100 वर्षलाई मैले चाहिँ के कन्ट्रिब्युट गर्न सक्छु आई वुड से स्टार्ट बाइङ मोर मेड इन नेपाल But don't buy just because it's made in Nepal. Buy it once. If the quality is not good, tell them. हामी एकदम लजाउँछौँ कि sometimes it's not you don't need to hide yourself. You don't need to be ashamed from where you come from. तिमीले यो job requirement मा 10 वटामा 4 वटा मात्र टिक लगायो भने एउटा केटाले भापे चाहिँ अप्लाई गरिसक्थ्यो होला बिकज के छ र भन्ने जस्तो त्यो एउटा आँट आउँछ तर तिमीलाई चाहिँ त्यो 10 वटा टिक नगरिकन होइन म गुड इनफ छुइनँ जस्तो लाग्छ am I holding myself back because I think I am a girl भनेर Hello everyone, Namaste. I am Priya Sigdel at the Doers. As हामी episode 2 मा छौं जहाँ we'll be talking about very interesting things at Doers on Doers. And as यो Doers on Doers को कुरा गर्न साथ यस्तै youthहरुसँग कुरा गर्छौं who are making an impact not only from one level but from various ways. अनि यस्तै कुराहरु गर्दा गर्दा आजसँग हामीसँग एकदम रमाइलो साथी पनि हुनुहुन्छ रमाइलो बहिनी रमाइलो person who has been an example for all of us and she is Anushka Shrestha. Thank you very much. Anushka को बारेमा introduction दिँदाखेरि के भने Miss Nepal, entrepreneur, a nicest human being, a person who is so strong, opinionated. के भन्नु Anushka तिम्रो बारेमा? Already ठुलो छ हैन. And it's the first time we're sharing a frame together and we'll be talking about female entrepreneurship and in itself it is really interesting किनकि हामी somehow कति न कति एउटा similar journey पनि share गर्छौं and that is quite interesting. For sure. How are you feeling right now? के छ के भइराछ? What you are up to nowadays? What you are doing Anushka? Well finally lockdown बाट घरबाट निस्किन पाएको छ काम गर्न पाएको छ so that is good. I know कि situation अझ पनि अलिकति डरलाग्दो छँदै नै छ तर पनि दिनको भनौं न 15-16 घण्टा हिँड्ने काम गर्ने मान्छेलाई एकैचोटी बस्दाखेरि चाहिँ एकदमै किन मिल्या हुँदो रहेछ. So अहिले चाहिँ finally काम गर्न पाइरहेछ खुसी लागिरहेछ. So there is the job, there is the business and there's other new things, there's things like these, so it's a good life. Actually when you talk about lockdown exactly कस्तो गाह्रो पनि थियो and घरमा बस्दा बस्दा the work from home भन्ने concept पनि कस्तो dull भइसकेको थियो and it was so hard and especially you lead an organization Makkuse. It is making headlines, it's always there, everyone knows about it, you know. And personally I love the idea, the concept of Makkuse. So Makkuse को बारेमा अलिकति जानु भन्दा अगाडि I really want to know कि तिम्रो काम work from home पनि impact भयो कि भएन because of lockdown because मेरो एकदमै धेरै भयो कि. Absolutely. यस्तो थियो अब एकतिर कस्तो लाग्थ्यो भनेदेखि हामी त घर बस्न पाइराछौं हैन हामीलाई त्यो प्रिभिलेज छ घरमा खानालाई खाना पानी छ इन्टरनेट छ हुन्छ नि हैन पकवान हेरी रेसिपिज बनाउन पाइराछ गर्नलाई काम पनि छ. So there's family सँगै बस्न पाइराछ. So you know that you're privileged on one side of your head. तर के हुँदो रहेछ भने फ्रीडम चाहिँ इट्स रिलेटिभ जस्तो लाग्यो कि मलाई. सो कस्तो भनेदेखि धेरै हिँडिरा मान्छेलाई यति पनि संकुचितै जस्तो लाग्यो. सो अन द राइट साइड अफ माइन्ड डेफिनेटली निस्किएन घरबाट 50-60 दिन गेटबाट पनि निस्किएन बिकज द्याट वाज द राइट थिङ. तर कस्तो भनेदेखि किन दुःख लागेको तिमी त हुन्छ नि बस्न पाइरहेछ काम गर्न पाइरहेछ यु सुडन्ट फिल स्याड भनेर त्यस्तो चाहिँ हुँदैन रहेछ हुन्छ नि. एभ्री वान इज इम्प्याक्टेड इन देयर ओन लेभल्स. हो हामी प्रिभिलेज थियौँ खान बस्न पाएको थियौँ हुन्छ नि गर्नलाई काम थियो बस्नलाई फ्यामिलीसँगै थियो तर पनि आफ्नो लेभलमा इम्प्याक्ट चाहिँ भएकै हो. स्पेसली क्रिएटिभली सोच्नुपर्ने स्टेजमा भनौँ न from the business side of things होस् कि from other side of things creatively सोच्नुपर्ने टाइममा चाहिँ second time lockdown चाहिँ अझ गाह्रो भयो जस्तो लाग्यो. You live with your family, right? I do live with my family. You know what is more interesting is like it's been 1 year that I've started living alone. I'm staying alone and then there I have responsibility of my organization and equally responsibility towards the finances, personal things up. And when you start doing that everything on yourself, right?
मलाई चाहिँ के लाग्यो भन्दाखेरि इन्ट्रेस्टिङ चाहिँ तिमी त बाहिर पनि बसेको हो, सो यु क्यान अन्डरस्ट्यान्ड कि एक्लै बस्दाखेरि जुन प्रेसरहरू सबै चिजबाट आउँदो रहेछ, स्पेसली लकडाउन जस्तो टाइममा आई वाज अल अलोन बाई माइसेल्फ. मलाई आफै पनि मैले सोचेको थिइनँ कि मैले लाइफमा यो पनि आँट्न सक्दो रहेछु भनेर. एन्ड द्याट ह्यापन. एन्ड आई रियलाइज वान थिङ कि फ्यामिलीसँग बस्न पाउनु पनि एउटा ठुलो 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 के रहेछ भन्दाखेरि प्रिभिलेजै रहेछ. किनकि पनि विथ फ्यामिली you know the strength कि एटलिस्ट एकदमै सबकन्सियसली देयर इज द्याट फिलिङ अफ टुगेदरनेस. फर्स्ट र सेकेन्ड लकडाउनमा फरक पनि के लाग्यो भने फर्स्ट टाइम अराउन्ड ग्लोबली नै एउटा सोलिडारिटी पनि थियो, के पनि चलेको थिएन, कसैको के पनि चलेको थिएन. अब सेकेन्ड लकडाउनमा के भयो थियो, कन्ट्रिज हेभ नाउ स्टार्टेड मुभिङ एट डिफ्रेन्ट पेसेस होइन. अनि इभन पिपल हामी भित्रै नै पनि भनौँ न भ्याक्सिनेटेड मान्छे हिँडेछन्, नन भ्याक्सिनेटेड हिँड्नु पाउनु भएको छैन. सो एकदमै डिफिकल्ट हुँदै गयो. अनि यु राइट, एक्लै बस्दाखेरि इमोसनली फाइनेन्सियली इन्डिपेन्डेन्ट हुँदाखेरि चाहिँ इट रियली मेक्स अ लट अफ डिफरेन्स. सो एन्ड इभन आई लर्न द्याट. आई वाज लाइक ओके लाइफमा जे पनि गर्न सकिँदो रहेछ भनेर. एन्ड वेन वी टक अबाउट जे पनि गर्न सकिँदो रहेछ, हाउ डिड यु स्टार्ट दिस आइडिया अफ माकुसे? आई रियली वान्ट टु नो द्याट. I was just about to get to that because never in my life did I think that I would have a business. हुन्छ नि कस्तो लाग्ने भने मलाई मेरो highest aspiration was becoming maybe a manager at somebody's business. Not that there's anything wrong with it, but I never thought, it was so out of my comfort zone. मलाई चाहिँ यो जुन चाहिँ एउटा रिस्क एपिटाइट चाहिन्छ आफ्नो काम गर्नको लागि त्यो ममा छैन जस्तो लाग्थ्यो. अब हो म अलिक बोल्न रुचाउँछु हुन्छ नि, अलिक एक्स्ट्रोभर्टेड छु भनेपछि ममा अलिकति कन्फिडेन्स बढी छ भन्ने अज्युम गर्नुहुन्छ होला. तर एक्स्ट्रोभर्ट्स आर नट नेसेसरीली भेरी कन्फिडेन्ट इन देमसेल्भ्स. अब कन्फिडेन्स पनि केही कुरामा हुन्छ हुँदैन. सो आई रियली फेल्ट द्याट कि मलाई त्यो आँटै नआउने, एकदमै नै आँट भन्ने कुरा चाहिँ एकदम कम लाग्थ्यो आफूमा. बट आई गेस जब उताको सबै जागिर छाडेर यता मिस नेपालमा पार्ट लिन आएँ, द्याट वाज अ भेरी बिग आँटवाला स्टेप. अब जित्छु जित्दैन थाहा नभइकन. सो द्याट वाज आई थिङ्क द स्टार्टिङ अफ द रिस्क टेकिङ. सो बिजनेसको आइडिया चाहिँ फेरि पनि हाम्रो तपाईँहरूको ब्याचमा लास्ट क्वेसन वाज अबाउट यो समृद्ध नेपाल र सुखी नेपालीको रिलेसनमा थियो नि त. अनि आन्सर एकजना आई थिङ्क श्रृङ्खला दिदीले के दिनुभएको थियो भने इट वाज अल अबाउट अन्टरप्रिनरसिप हुन्छ नि. अनि म त्यतिखेर सिडनीमा बसेर हेरिरहेको थिएँ कि यो फाइनल्स. अनि मलाई आन्सर चाहिँ एकदम कडा लाग्यो. तर मैले आफूलाई पनि त्यहाँ इमेजिनै गर्न सक्दैन थिएँ कि मलाई आई रिमेम्बर थिङ्किङ द्याट इज ट्रु हुन्छ नि, कन्ट्री डेभलप गर्नलाई अन्टरप्रिनरसिप चाहिन्छ, तर म त्यो अन्टरप्रिनर होइन भनेर मलाई आफूले सोचेको याद छ कि. एन्ड from there to now, within 2 years, to think that this has happened was fairly surprising. So, कस्तो यो कसरी सुरु भयो भनेर भन्दाखेरि चाहिँ I think Miss Nepal had to be the turning point in the sense that त्यो त एउटा boot camp नै हो होइन. तपाईँले त झन् pageantsहरू यति गर्नुभयो, you would so relate है. Yes, exactly. It's boot camp for life because एउटा certain timeमा आफूसँग भएको time, resources सबै चिज म्यानेज गरेर एउटा रिजल्ट दिनु पर्यो अथवा आफ्नो performance is your result. So you become like a project manager by yourself. त्यस्तो गर्ने बानी हुन जान्छ. अनि आई रियली इन्जोयड द्याट. सो मलाई खासमा के गर्नु मन छ लाइफमा भनेर एकदमै क्लियर कट थिएन मान्छेहरूलाई. हुन्छ नि मलाई यो भन्नु छ यो भन्नु छ. मेरो त एम एभ्री इयर चेन्ज हुन्थ्यो कि त्यो स्कुलमा बनाएर टास्नु पर्थ्यो नि भित्तामा फर्स्ट डेमा. इट वुड चेन्ज अ लट. बट वाट आई न्यू वाज आई ह्याड लाइक फ्रेगमेन्ट्स इन प्लेस. मलाई नेपालमै काम गर्न मन थियो. मलाई कम्युनिटीसँग जोडेर I knew that I just didn't want to make the rich richer. Even when I worked at a bank, I felt like I don't want to work in that area of wealth creation. मलाई चाहिँ सोशल इम्प्याक्टमा काम गर्न मन छ भन्ने थियो. त्यसपछि झन् मिस नेपालमा पार्टिसिपेट गरिसकेपछि त यति धेरै भन्न हामीले पब्लिक सेन्टिमेन्टहरू इन्करेज गर्छौँ, यति धेरै माया पाउँछौँ, त्यसलाई कहाँ लाने भनेर यो सबै टुक्रेर बसेर एलिमेन्ट्स चाहिँ थिए. अनि यही मिस वर्ल्डबाट फर्केर आइसक्दाखेरि चाहिँ मैले जुन प्रोजेक्टमा काम गरेको थिएँ सिन्धुपाल्चोकमा उहाँकै टिमहरूसँग कुरा गर्दा चाहिँ ओके वी क्यान सी द्याट यु रियली प्यासनेट अबाउट वान्टिङ टु डु समथिङ इन नेपाल. तिमीले गुटपाक पुस्तकारीको बारेमा सोचेको छ भनेर भन्नुभएको एउटा डिनरमा होइन. अनि मैले फर्स्टमा त मैले लाइफमा गुटपाक र पुस्तकारी खाएको पनि थिएन है त्यो दिनसम्म. नेभर. सो मैले भनेर मैले हुन्छ नि साइड लगाइदिएँ बिकज आई वान्ट टु डु समथिङ तर नट दिस बिकज मलाई त आइडियै छैन. तर फुडी चाहिँ हो मलाई फेरि खाना चाहिँ एकदमै खानको शौकिन भनौँ न मनपर्ने, लभ एक्सप्लोरिङ फुड. सो मैले एकचोटि
के हो रहेछ त भनेर हेरौँ न त भनेर द फर्स्ट टाइम आई ह्याड इट यो सबै टुक्रेर बसेका कुराहरू इट्स सोर्ट अफ मेड सेन्स इट केम टुगेदर टु से द्याट ओके आई हेभ बिन लुकिङ टु डु समथिङ इन नेपाल जसमा चाहिँ मैले आफ्नो के भन्छ इन्टरनेसनल कम्पिटिसनको एक्सपिरियन्सदेखि लिएर बाहिर पढेर आएको एक्सपिरियन्सदेखि लिएर आफूलाई प्रोजेक्ट म्यानेज गर्न मन लाग्ने यो सबै कुराहरू जोडेर के गर्न सकिन्छ भन्दाखेरि चाहिँ टु डु समथिङ विथ गुडब्याक पुस्तकालय भन्ने चाहिँ त्यतिखेर लक इन भयो पर्ह्याप्स जनवरी 2020मा कोभिडको सुरुवात सँगसँगै यो आइडिया चाहिँ सिमेन्ट भयो र अब गर्ने तर के गर्ने भन्दाखेरि चाहिँ कस्तो भयो भने ओके विभ गट द आइडिया तिमी पनि इन्भेस्ट गर कम इन एज पार्टनर्स यु टेक द लिड अनि वर हियर फर यु तिमी लिड गर भनेर मेरो पार्टनर्सहरूले भन्नुभएपछि चाहिँ फ्रम देयर इट स्टार्टेड सो 10 months अफ research and development, eating a lot of good pack, making a lot of good pack, sitting in the factory 10 months, and in November, finally, we decided that we'll launch it as Makkuse in the shape and form that we see today. Yeah, exactly. अब यो भन्दै कस्तो अचम्म के लाग्छ भन्दा सबैजनाको लागि एउटा टर्निङ पोइन्ट अफ कोर्स हामी सेम प्याजन फिल्डबाट छौँ बोथ अफ अस फ्रम मिस नेपाल एन्ड डेफिनेटली गिभ्स अस एउटा प्लेटफर्म अब तिमीले यो अन्टरप्रेनरसिपको जुन स्टार्ट गर्यो मेरो ठ्याक्कै अपोजिट भइदियो क्या मेरो चाहिँ के भयो भन्दाखेरि I was already into it. I was already doing it. And मलाई चाहिँ अब मेरो भोइसलाई एम्प्लिफाई गर्ने या हात्ती नेपाललाई मान्छेहरूले चिनाउने कुन चाहिँ प्लेटफर्म हुनसक्छ जहाँ चाहिँ पिपल विल स्टार्ट टेकिङ माई वर्क मोर सिरियसली भन्दाखेरि आई फाउन्ड मिस नेपाल के मेरो लागि चाहिँ त्यो इन्ट्रेस्टिङ भयो अनि त्यो सँगसँगै एउटा कतै न कतै लेट्स गो टु मिस नेपाल वाइ नट गिभ इट अ सर्ट भन्ने पनि भयो तर हात्तीको जुन कन्सेप्ट थियो त्यो चाहिँ हाम्रो चाहिँ विथ प्रपर प्लान भएन कि विथ ट्रायल्स विथ यो के पनि भने इट जस्ट स्टार्टेड विथ पाटनको स्ट्रिट्समा ब्यागबाट बेचेर अनि देन द टार्गेट वाज अन्डरप्रिभिलेज वुमेनहरूलाई इम्पावर गर्ने इकोनोमिकली अब त्योबाट स्टार्ट भएर एन्ड देन वी स्टार्टेड जस्ट एक्सपेरिमेन्टिङ के एक्सपेरिमेन्ट पनि गरिरहेछौँ देन वी आर सेलिङ इट अल्सो एन्ड पिपल आर गिभिङ अस फिडब्याक एन्ड टुडे इट्स अ भेरी एस्टाब्लिस्ड ब्रान्ड एन्ड आई एम जस्ट लुक एन्ड आई वाज आई थिङ्क यो सबै यसरी स्टार्ट गर्दाखेरि हुन्छ नि इन्टु दिस फिल्ड आई वाज ओन्ली 19 के अनि आइम लाइक वाउ द्याट्स क्वाइट अ लङ जर्नी अनि जुन मिस नेपालले हाम्रो भोइसलाई चाहिँ एम्प्लिफाई गरिदियो मलाई जुन प्लेटफर्म दियो अहिले अनि आई जस्ट फिल लाइक कि यदि मिस नेपालको त्यो प्लेटफर्म नभएको भए पनि एउटा त कतै न कतै गरिरहेको त हुन्थ्यो नै तर जस्ट मान्छेहरूले चिन्न मान्छेहरूले अझै अपनाउनु अझै टाइम लाग्थ्यो होला जस्तो लाग्थ्यो सो इट्स एन एक्सटर्नल पुश बट एन इन्टर्नल पुश एज वेल बिकज हामीले त्यहाँनिर लाइक आई सेड इट्स लाइक अ बुट क्याम्प फर लाइफ हुन्छ नि एक दिनमा you've got to do so many things भनौँ न from presentations to presenting yourself to presenting your project to speaking up to हुन्छ नि कति धेरै कुरा टाइम म्यानेजमेन्ट सिकाउँछ जस्तो लाग्छ सो हामीलाई आफूलाई नै धेरै निखार्न पनि सिकायो जस्तो लाग्छ एक्ज्याक्टली यो सबै कुरा गर्दाखेरि चाहिँ नेपालमा अब अलिकति जाँदाखेरि चाहिँ नेपालमा चाहिँ कस्तो पनि छ भन्दाखेरि आई इभन क्यान रिलेट टु दिस इज वी सी भेरी लेस फिमेल अन्टरप्रेनर्स को इक्जाम्पल्सहरू होइन बट देयर आर के कति धेरै जान्छ जो चाहिँ हाइलाइट भए हुँदैन अन्टिल एन्ड अनलेस दे डोन्ट मेक इट टु हेडलाइन्स वी आर नट अवेर अबाउट इट अनि यङ माइन्ड्स यङ पिपलहरूले चाहिँ हामी कसलाई लुकअप टु गर्ने त फिमेलहरू नै वुमेनहरू नै हामीले त खासै देख्दैनौँ भनेको म एकदम सुन्छु के एन्ड आई हेभ डिफ्रेन्ट काइन्ड अफ एक्सप्लेनेसन टु दिस के तर हाउ यु टेक दिस थिङ तिमीले कहिले यस्तो एज यस्तो च्यालेन्जेसहरू देखाएको छौ हाउ हार्ड इज फर फिमेल अन्टरप्रेनर्स या फिमेल यङ मान्छेहरू वुमेनहरू स्पेसली टु टेक अप द रिस्क टु स्टार्ट त्यो कस्तो देखाएको छौ तिम्रो एक्सपिरियन्स कस्तो भएको छ यसमा सो मेरो एक्सपिरियन्समा इन द प्रोफेसनल वर्क स्पेस चाहिँ मलाई के लाग्छ भनेदेखि आई वाज भेरी lucky to be raised in a family where I saw women working for themselves from a very young age. So, अब काम भनेको त homemaking is also a very much a job indeed in itself. Yeah. But a profession choose गरेर भनौँ न होइन मैले चाहिँ घरबाटै देखेको हुनाले मलाई चाहिँ त्यो ब्यालेन्स जहिले पनि देख्दै हुर्किएँ सो मैले जहिले पनि सोचेँ कि म ठुलो म कामै गर्छु हुन्छ नि केही न केही त गरिहाल्छु सो त्यो सेन्समा चाहिँ आई थिङ्क आई वाज भेरी लकी बट यु राइट इन द सेन्स कि women in general have this internal challenge जस्तो पनि लाग्छ मलाई about that risk taking पनि किन हामी धेरै देख्दैनौँ होला त भनेर एउटा इन्सिडेन्ट भएको थियो when I worked at the Commonwealth Bank in Australia मैले that was my last job before I came here अनि त्यतिखेर चाहिँ मेरो manager's manager was a lady like my manager was a guy and then his manager was a lady अनि I worked in the audits team र मलाई चाहिँ उता AML anti money laundering मा एउटा जबमा अप्लाई गर्न मन लागिरहेको थियो अब जब रिक्वायरमेन्टमा 10वटा थियो चेकलिस्टमा अनि मलाई चाहिँ त्यो ठिकै लाउँदिनँ किनभने अब मसँग अभियसली यसको एक्सपिरियन्सै छैन अनि मलाई यस्तो लाग्यो कि
job needing experience needing job. Where do I break that circle from? भनेर कस्तो झर्को लागिरहेको थियो. So I sat down with my senior manager भनौँ न, and I spoke to her and I said, मलाई कस्तो हुन्छ नि, I really want to change my jobs, but मलाई कस्तो कसरी सुरु गर्ने नै आएन भन्दाखेरि she looked at me and she said, you know, Anushka, if there was a guy sitting at your place right now, he would have applied already. We as women have this need to tick every box before we consider ourselves worthy enough to even try. And that was like, whoa. So she said, हुन्छ नि यो example लियो, तिमीले यो job requirement मा 10 वटामा 4 वटा मात्र टिक लायो भने एउटा केटाले भापे चाहिँ अप्लाई गरिसक्थ्यो होला, बिकज के छ र भन्ने जस्तो त्यो एउटा आँट आउँछ, तर तिमीलाई चाहिँ त्यो 10 वटा टिक नगरिकन होइन म गुड इनफ छुइनँ जस्तो लाग्छ, त्यो माइन्डसेट एकचोटि सोच है भनेपछि आई वाज लाइक ओके, am I holding myself back because I think I am a girl भनेर होइन. केही चिज सुरु गर्न अगाडि पनि हामीलाई यो कन्डिसनिङ भन्ने कुरा चाहिँ अब हो, हामी अहिलेको जेनेरेसनको हामी कुरा गर्छौँ, तर नथाहा पाइकन हामीमा सबकन्सियसली कति चिज कन्डिसन्ड भइसक्यो आउँदो रहेछ. अहिले स्टार्ट गर्ने, अनि मेरो बिहा हुने बेलामा चाहिँ के गर्छु त म, हुन्छ नि मेरो किड्स भएपछि त्यो कसरी अहिले नै सोचिसक्छ कि त्यो पछिको दोज थिङ्स अलरेडी होल्ड अस ब्याक. यति लार्ज स्केल रिस्क दिने त मेबी ठ्याक्क त्यो पिक टाइममा मेरो फ्यामिली प्लानिङको कुराहरू सुरु भयो भने अनि कसरी स्टार्ट गर्ने, यु अलरेडी थिङ्क अफ अल अफ द्याट. एन्ड देन देयर इज दिस whole thing about not being too successful, because then you know you've got to find a partner more successful than you. So there's so many conscious elements that go around just to, and in general, be it as business people or managers, you're not taken as seriously. That is true. But how I take it is, I take it as an objective fact, and I try to prove through actions that that is not the case भनेर. किनभने at the end of the day workplace मा त performance देखिन्छ नि त, numbers देखिन्छ, performance देखिन्छ. So I feel like the work should speak for itself भनेर. Exactly. म यो भन्दा, यो तिमीले भन्दा भन्दा I could realize and I could even understand कि यो leadershipको कुराहरू जुन छ होइन, I have always believed this, that women are always better leaders. I have always realized that. Even COVID को responses मा जुन countries-हरुले respond गरेको, best countries-हरुले respond गरेको थियो, त्यो countries-को leaders-हरु women नै हुनुहुन्थ्यो के. And what I've realized is from being हामीलाई standard छ society मा जुन culture, stereotype सबै छ नि त, त्यसमा पनि हामी still making up decisions, standing for yourself is where we are breaking this taboo के. अनि अब हामीले हाम्रो example-हरु लिँदाखेरि चाहिँ अलि खोज्नु पनि किन मेहनत त अफ कोर्स गर्नुपर्छ, बिकज मैले पनि रिसर्च गर्न थालेपछि मैले थाहा पाउँदै गएँ. एन्ड देन आई रियलाइज द्याट इट वाज माई फल्ट एज वेल कि म खोज्दिनँ रहेछु, मैले हेर्दिनँ रहेछु. म यहाँ सानो सर्कलमा मेरो फ्यामिलीमा के डिस्कस भइरहेछ त्यो नै एउटा वर्ल्ड हो, रियालिटी हो भनेर बसिरहेको हो. त्यो भ्यू बनाएर बस्छ नि, त्यसले के गरिरहेछ भने हामी आफूलाई पुल डाउन पनि गर्छौँ किन कन्फिडेन्स पनि तल तल जाँदै जान्छ. विथ एज हाम्रो कन्फिडेन्स घट्दै घट्दै जान्छ कि बढ्नको सट्टा कि वी आर मोर स्केयर टु बी लभ, टु बी लाइक्ड. अनि त्यो सबै चिजले सबै प्रोफेसनमा हामीलाई चाहिँ ह्याम्पर गर्ने कि टु बी अ हाउस म्यानेजर अल्सो इट्स स्टिल सो टफ कि डिसिजन बनाउन गाह्रो भइरहेछ. वर्क प्लेसमा जाऊ सेम, अझ आफ्नै बिजनेस स्टार्ट गरेर अन्टरप्रेन्योर म जान्छु, म गर्छु आफ्नै रिस्क लिएर. आई नो द प्लान, आई नो एभ्रिथिङ, बट स्टिल इट्स सो हार्ड किनकि तपाईँले सक्नुहुन्छ त. आई हेभ गट दिस लट्स अफ क्वेसन. तपाईँ यङ हुनुहुन्छ, सानै हुनुहुन्छ, अझ फिमेल हुनुहुन्छ, यो त तपाईँहरूको अहिलेको त्यो के हुन्छ त्यो एडभेन्चर लिस्ट जस्तै हो, टिक लगाएको. त्यो पछि भएन भने त एउटा संस्था खोल्नको लागि मात्रै हुन्छ, आर यु स्योर भन्ने पनि जस्तो प्रश्नहरू पाइन्छ कि. सो यस्तो देख्दाखेरि चाहिँ वाट आई लाइक टु रिक्वेस्ट यङ फिमेल अनि यङ युथ सबैजना कि डोन्ट सी कि के 100 वर्षदेखि चलिरहेको छ कि वाट इज देयर के. सी कि त्यो 100 वर्षबाट अबको 100 वर्षलाई मैले चाहिँ के कन्ट्रिब्युट गर्न सक्छु, मेरो सोचले या मेरो कन्ट्रिब्युसन जुन मेरो वर्क प्लेसमा हुनसक्छ, आफ्नै फिल्डमा 100% दिएर गर्न साथै त्यसको रिजल्ट आउन थाल्छ जस्तो लाग्छ कि. अनि यो तपाईँले भनेको कुरामा आई कुड रिलेट सो मच है. अनि अनुष्का, अब when you were saying this about Makkuse start भयो and about female entrepreneurs, like you were lucky enough, you were privileged enough to circle, but still katai nai katai it's so hard because you're a public figure as well. You are a Miss Nepal, and katai nai katai though you are with people and you could feel that कि मान्छेहरूले तपाईँलाई कसरी हुन्छ नि, सी इज अ मिस नेपाल, सी इज अल्सो अन्टरप्रेनर, बट स्टिल पिपल डोन्ट टेक इट एज यो कस्तो भन्दाखेरि दिस इज लाइक this is so seriously. Yes, she's so powerful, but still you have to still prove yourself. So how you take that
things, that those ideologies about especially working in the field of professionals काम गर्दाखेरि I have feel that quite a lot हुन्छ नि धेरैचोटि I have feel this कि I have to still prove my worth. Okay? I have still to prove my worth. Though I'm graduated, I'm doing this, I have represented countries, but still I have to prove my worth. Okay? यो कति गाह्रो छ यो किन छ किनकि हाम्रो नेपालमा युथहरूलाई सिरियसली नै नलिएर हो कि के हो यो किन चाहिँ यस्तो हुन्छ जस्तो लाग्छ है कहिलेकाहीँ मलाई पनि. So to be taken seriously, it's an interesting thing, especially when you say about young people. Often I'm asking, what do you think is the biggest challenge of the youth today? And I really think that it's the fact that अहिले बच्चै छ भनेर हैन, there's nothing wrong with it. Their age is a factor. तर कस्तो भने त्यसले नै डिस्कस गर्न मुद्दै के रहन्छ भनेदेखि स्पेशली जब हामी सिनियोरिटीमा कुरा गर्छौँ धेरै केसेसमा द्याट इज चेन्जिङ. तर के हुन्छ भनेदेखि सिनियोरिटीमा बसेर कुरा गर्दाखेरि आफूले केही डिफ्रेन्ट ओपिनियन राख्यो भनेदेखि नै ठुलो कुरा गर्यो हैन, हेप्यो भन्ने जस्तो कुरा रह्यो भनेदेखि अथवा जे गरे नि ऊ फेमिनिजम आयो एज इफ इट्स अ ब्याड थिङ. सो कुरा के रहन्छ भने मुद्दामा डिस्कसन जाँदै जाँदैन हुन्छ नि त्यो माथि माथिको यो इगो क्लासेसमै जान्छ कि टाइमिङ्स चाहिँ. सो वाट आई फिल इज त्यो सबै चिज हटाएर एभ्री डे माई एफर्ट्स इज टु जस्ट बी let it be about the work. जहाँसम्म हामीले आफ्नो ओपिनियन्स भोइस गर्ने कुरा छ, I've taken that as objective. Okay, मैले आफूले लागेको कुरा भन्यो भनेदेखि perhaps the first reaction that I'll get is you're being aggressive. Not being assertive, हैन, but being aggressive. छोरी मान्छे भएपछि अलिकति adjust गरिदिनु पर्यो भनेर हैन, त्यो सबै स्ट्याटस कोहरू म एक्सपेक्टै गर्छु. अब यसलाई कसरी डिल गर्ने भन्दाखेरि चाहिँ I feel earlier I was very angry about it, हैन, I was very angry about it. अनि त्यसपछि मेरो एकदम एनर्जी जाँदो रहेछ त्यसलाई फाइट गर्नको लागि. सो अब मैले के रियलाइज गर्छु भनेदेखि थिङ्स द्याट हेभ टेकन जेनेरेसन्स टु गेट सिमेन्टेड, इट विल अर्ग्यानिकली टेक सम टाइम टु undo itself as well. तर त्यो भनेको मतलब मैले जे भइरहेछ हुन दिने चाहिँ होइन. तर इट्स लाइक त्यो ढुङ्गा फोड्ने जस्तै रहेछ, 100चोटि फोडेपछि फुट्छ होला त्यो ढुङ्गा, त्यो लास्टको स्ट्रोकले मात्र फुट्या पनि होइन. एभ्री स्ट्राइक हेज एन इम्प्याक्ट. सो त्यो हरेक स्ट्राइक गर्न चाहिँ नछाड्ने, हरेक स्पटमा जहाँ मिसोजिनी भइरहेको छ, जहाँ सेक्सिजम भइरहेको छ हुन्छ नि त्यो पिन पोइन्ट गर्ने. तर त्यसले आफूलाई वाइ इज द वर्ल्ड लाइक दिस भनेर वर्कअप भयो भने मैले आफ्नो एनर्जी लुज गर्दो रहेछु. सो अहिले चाहिँ हाउ आई अप्रोच इट इज आइ एम भेरी कन्सियस अबाउट डेफिनेटली हिटिङ इट. जतिखेर पनि हुन्छ नि रङ आफूलाई लागिरहेको छ भने त्यसलाई कुन तरिकाले भन्ने, पोइन्ट आउट गर्ने, तर गरिराख्ने, आफ्नो एनर्जी त्यसमा धेरै लस नगर्ने. बिकज आई डु बिलिभ द्याट त्यो रेगुलर हिट हुँदै जुन चाहिँ सेन्चुरिज लागेको छ एउटा स्ट्याटस क्वो बन्नको लागि, एउटा मान्छेको कन्डिसनिङ हुनको लागि, त्यो अन्डु गर्न पनि कुनै न कुनै टाइम त लागिहाल्छ. सो से फर इक्जाम्पल इफ आई कम अक्रस अ भेरी सेक्सिस्ट कमेन्ट द्याट इज बिङ मेड एट द वर्क प्लेस, होइन, विल ह्याभ अ डिस्कसन एन्ड आल स्लोली स्लाइड सम अन अ बुक मेबी, हुन्छ नि, स्लोली स्लाइड सम अन अ बुक, आल सेन्ड देम मेबी अ युट्युब भिडियो. बिकज मान्छेहरूलाई फेरि आफूले सिकाएको भन्दै भने ए मलाई सिकाउने भन्ने खालले लिनै नखोज्दो रहेछ. ठिक छ, मैले सिकाउनु जरुरी छैन होइन एउटा ओपिनियन चेन्ज गर्नलाई. सो द्याट्स हाउ आई लुक एट इट राइट नाउ, इज द्याट टु सेभ माई एनर्जी टु डु वाट इज इम्पोर्टेन्ट बट नेभर स्टप हिटिङ, नेभर लेटिङ एनिथिङ गो. यसले भनिरहन्छ म आफ्नो काम गर्छु भन्ने होइन. स्पेसली एउटा प्लेटफर्मसँग ब्लेस्ड भएपछि यु गट अलवेज पोइन्ट आउट ओर हुन्छ नि indicate when something is not right. Yeah, that is more like your brighter side ma हेरेर काम गर्नुपर्छ. How we deal with त्यो आफ्नो पर्सनालिटीले पनि of course डिफर गर्दै जान्छ. टु स्पिक अबाउट इट डिरेक्टली भन्दा नि मान्छेलाई चाहिँ रियलाइजै नहुनिकन ए ला मैले यसो नभन्नु पर्ने रहेछ या मैले यसरी नरोक्नु पर्ने रहेछ. द्याट इज क्वाइट इन्ट्रेस्टिङ. त्यो द्याट इज अ गुड टिप के आई टेक द्याट. किनकि कहिलेकाहीँ कस्तो पनि हुँदो रहेछ सिधा नभनेसम्म सिधा नबुझ्ने पनि हुँदो रहेछ जुन चाहिँ हुन्छ. अनि कतिचोटि हामीलाई आफैलाई थाहा हुन्छ भन्छ नि यस्तो चेन्जेसहरूको कुरा गर्दाखेरि. अब मेबी इट स्टार्ट्स विदिन योर अफिस ओर योर होम. हाम्रो दुईवटा घर हुन्छ नि त होइन आजकल. आई मिन यु स्पेन्ड 12 hours अफ यर डे इन यर अफिस. सो आफ्नो मान्छेहरूलाई कसरी चेन्जेस लिएर आउनुपर्छ भने त आफैलाई थाहा हुन्छ. यु नो पिपल्स बिहेभियर्स, यु नो हुन्छ नि देयर माइन्ड सेट. सो युआर द बेस्ट चेन्ज मेकर भन्छु कि म एट यर होम एट यर अफिस युआर द बेस्ट चेन्ज मेकर. तपाईँले भन्नुभएको जस्तै कसैलाई फेस टु फेस कुरा गरेर चेन्ज आउला, कसैलाई केही चिज पढायो भनेदेखि चेन्ज होला, कसैले हुन्छ नि कसैले भन्यो भने चेन्ज होला. सो द्याट चेन्ज मेकिङ इज in fact can be a very fun activity if you think about it, because you're best positioned to make that change that is required. जहिले पनि मलाई मेरो
ग्रान्डफादरले भन्नुभएको थियो कि होइन आई हेभ अनफर्चुनेटली लोस्ट बोथ माई ग्रान्डफादर्स अन बोथ साइड्स अनि मेरो मामुपट्टिको हजुरबुवा चाहिँ ही पास्ड अवे when I was in year 10 and he used to say something about evolution okay this was a time when I was having a very rough time with my mother about oh you just don't understand me वाला phase थियो भनौँ न म 14 वर्ष जति हुँदाखेरि अनि बाबा had told something about रेभोल्युसन र एभोल्युसन दुईवटा तरिकाको चेन्ज हुन्छ हेर अनुष्का होइन कतिचोटि तिमीले स्पेसली चेन्ज ल्याउन खोज्दाखेरि पारिवारिक सम्बन्धमाहरूमा चाहिँ तिमीले रेभोल्युसन गर्यो भने ड्याङडुङ झगडा होला होइन त्यसपछि छुटेरै जाला बिस्तारै बिस्तारै गर्दै गयो भने थाहै नपाइकन तिमीले खोजेको चेन्ज आइ पनि सक्छ त्यसको अर्ग्यानिक टाइम पनि लाग्न सक्छ तिम्रो आम्बाउ पनि त त्यही कुनै माइन्डसेटले हुर्केर आउनु भएको छ नि त अनि त्यहाँदेखि चाहिँ इट्स माई द्याट हेज मेबी चेन्ज माई पर्सपेक्टिभ टु से द्याट change is definitely what we're aiming for but the route which we choose can be अब यो चाहिँ कस्तो छ भन्दा दुईवटा जेनेरेसनसँगको चेन्जको कुरामा पक्कै पनि आउँछ अब यङ्गर जेनेरेसन्सकोमा कस्तो छ भन्दाखेरि द गोल टु बी सक्सेसफुल इज छिटै गाडी चाहियो छिटै घर बनाउनु पऱ्यो छिटै ब्याङ्क ब्यालेन्स चाहियो अनि मैले जुन पनि बिजनेस गर्छु त्यो बिजनेस स्टार्ट गर्दाखेरि कस्तो पनि मैले देखाएको छु भने यङ इन्डिभिजुअल्सहरूमा दे आर सो प्यासनेट अबाउट समथिङ दे स्टार्ट्स डुइङ समथिङ एन्ड 2-3 मन्थ्समा नै दे इजिली लस द वे के दे इजिली आर लाइक अरे मलाई अल्छी लाग्यो मैले किन स्टार्ट गरेँ मैले गर्नै नपर्ने रहेछ मलाई त घाटा लाग्यो केसम्म हुन्छ भने रेन्टको पनि प्लान हुँदैन कि अब भाडाको नि प्लान हुँदैन अनि त्यो भइसकेपछि हामी के भन्छौँ भन्दा वर्तिँदै थिएन कसैले काम पनि थाहा पाएन के पनि थाहा पाएन भनेर अनि हाउ यु टेक दिस के मलाई चाहिँ म चाहिँ जहिले पनि यङ इन्डिभिजुअल्सहरूलाई के भन्छु भन्दाखेरि चाहिँ प्यासन भनेको चिज तब इज रियल प्यासन जब त्यसमा कन्टिन्युटी छ त्यसमा जब रिसर्च छ इन्फर्मेसन छ अन्डरस्ट्यान्डिङ छ पपुल्यारिटी नेभर डिफाइन्स केपेबिलिटिज जस्तो लाग्छ क्या मलाई चाहिँ तर युथहरूको अहिले चाहिँ त्यो सक्सेस भनेको छिटो गर्छु जे पनि युट्युबमा देख्छु सिकिहाल्छ अनि म छिटो पपुलर हुँ म छिटो भाइरल हुँ सो त्यसले गर्दाखेरि पनि युथ द यङ पिपल स्पेसली द यङ पिपलको बिचमा नै एकदमै सोचको ग्याप भइसकेको छ कि द सक्सेस द आइडिया अफ सक्सेस फर देम इज टु सर्टकट्स एन्ड सर्ट वेज के अनि कहिलेकाहीँ चाहिँ कस्तो मलाई उनीहरूलाई एक्सप्लेन गर्न रमाइलो लाग्छ कहिले कहिले दिक्क पनि लाग्छ सो हाउ यु टेक इट डु यु अग्री विथ दिस अर नट It is definitely a phenomenon for sure. We come from an Instagram generation and what we want is instant. अब कस्तो भइसक्यो भनेदेखि अब भिडियोज पनि हेर्नु न 1 मिनट भन्दा लामो भिडियो कसैले हेर्दैन हैन अनि त्यो 1 मिनटमा पनि sort of like the whole processलाई छिटो देखाउने बानी भइसक्यो now if we are mindful of it कि okay this is not the actual real time होइन यो भन्ने कुरा हामीले कति हाम्रो सबकन्सियसबाट पनि हराइसके जस्तो लागिरहेछ कि बिकज वी सी कन्टेन्ट सो फास्ट रेसिपिज हेर 30 सेकेन्ड्समा बन्यो पर्फेक्ट रेसिपी लुगा बनाइरहेको फोटोहरू हुन्छ 30 सेकेन्ड्समा बन्यो मेकअप भिडियोज हुन्छ 30 सेकेन्ड्समा झट्याक गरिसक्यो झट्याक गरिसक्यो सो हामी त्यस्तो इन्स्टेन्ट रिजल्ट्स एक्सपेक्ट गर्छौँ त्यसमा मात्रै होइन अब भन्नु न हामी एकदमै वेयर a click away from everything एकछिन नेट नचलोस् त यहाँ वाइफाई नचलोस् डाटा अन गर्छु डाटा चलेन डाटा फेरि अफ अन गर्छु गएर वाइफाई अन अफ गर्छु बिट्विन द 2 मिनट्स के भयो रिफ्रेस हुन्छ नि पुल डाउन स्क्रोल सो त्यो चिज चाहिँ इट इज अ टाइम द्याट वी आर लिभिङ होइन तर त्यो चिजबाट माइन्डफुल चाहिँ हुन जरुरी छ जस्तो लाग्छ कि त्यो चिजबाट माइन्डफुल भएन भनेदेखि चाहिँ हराउँदै बिलाउँदै जान्छ But त्यो चिजको माइन्डफुल चाहिँ हुनुपर्छ जस्तो लाग्छ इन टर्म्स अफ वान्टिङ इन्स्टेन्ट सक्सेस पनि युआर एब्सोल्युटली राइट आई एग्री विथ यु कि वी वान्ट इन्स्टेन्ट रिजल्ट्स जस्तो कि स्क्रोल गर्ने बित्तिकै चल्नु पऱ्यो नेट अन गर्ने बित्तिकै चल्नु पऱ्यो बटन अन गर्ने बित्तिकै हुनु पऱ्यो कति चिजहरूको अर्ग्यानिक टाइम लाग्छ बट के आर्ग्युमेन्ट हुनसक्छ भनेदेखि चाहिँ अहिले स्लो एन्ड स्टडी विन्स द रेस भन्ने जमाना गइसक्यो भन्ने हुनसक्छ होइन स्मार्ट विन्स द रेस सो डोन्ट वर्क हार्ड वर्क स्मार्ट भन्ने कुरा आउनसक्छ एन्ड देयर इज नथिङ रङ विथ द्याट तर म के भन्छु भनेदेखि जति नै मेहनत गरे पनि रुख आजको भोलि उग्दैन कि कति चिजहरूको अर्ग्यानिक साइकल हुन्छ हो हामीले टेक्नोलोजीले गर्दाखेरि कति धेरै सर्टकट्स खोज्न सक्ला त्यसले गरेर हामीले त्यो चिजको अर्ग्यानिक साइकल चाहिँ सर्टन गर्न सक्लौँ तर अब हुन्छ नि तपाईँ त झन् इन्भाइरोमेन्टमा पनि एकदमै गर्नु पऱ्यो प्रब्लम के हुन्छ नि हामीले प्लान्ट्सको कुरा गर्दाखेरि होइन त वी क्यान परह्याप्स सर्टन द ग्रोथ साइकल कि यो प्लान्टलाई उग्नलाई अब 10 दिन होइन 2 दिनमा उग्छ तर 2 दिन त लाग्छ नि त 1 घन्टा भए पनि लाग्न त लाग्छ नि त सो त्यो
अर्ग्यानिक साइकल चाहिँ एक्सपेक्ट गर्नुपर्छ जस्तो लाग्छ एन्ड स्पेसली इन द वर्क प्लेस जुन चाहिँ तपाईँले भन्नुभयो द्याट इज सो ट्रु कतिचोटि हामी देख्छौँ द्याट अ रेस्टुरेन्ट ओपन्स अप स्पेसली इन काठमाडौँ त हामी यो धेरै नै देख्छौँ होइन अ रेस्टुरेन्ट ओपन्स अप फर्स्ट मन्थ एकदमै त्यसको एउटा सिग्नेचर डिस हुन्छ खतरा ठाउँ हुन्छ यु गो आफ्टर 1 month द टेस्ट इज चेन्ज किन सेफ चेन्ज भयो त्यसपछि द बाथरुममा पानी बग्न थाल्छ एन्ड हुन्छ नि एन्ड सडनली इट स्टार्ट्स लुजिङ इट्स सेप एन्ड देन द्याट्स नो लङ्गर द इट रेस्टुरेन्ट एनिमोर एन्ड इट सिफ्ट्स So that persistence even, and I feel that is what brand is. What we're trying to do through Makkuse as well. And many people think that it's a fluke. That's not the challenge. The challenge is maintaining it day in and day out. 10 years पछि पनि त्यही कन्सिस्टेन्सी होस् न भनेर सो द्याट इज वेयर द ब्रान्डिङ कम्स इन चाहे त्यो पर्सनल ब्रान्डिङ होस् कि चाहे त्यो आफ्नो बिजनेसको ब्रान्डिङ होस् इट्स नट अबाउट अ प्राइस ट्याग इट इज रियली अबाउट अलवेज डेलिभरिङ द सेम थिङ द सेम क्वालिटी द सेम एक्सपिरियन्स द सेम लग्जरी अर वाट एभर इट इज किनभने ब्रान्ड भनेको महँगो चिज मात्रै हुनुपर्छ भन्ने पनि छैन सो बिजनेसेसमा जुन चाहिँ एउटा सक्सेसफुल बिजनेस आइडिया छ आजकल हुन्छ नि अब इन्स्टाग्राम ठक्क एकदम एस्थेटिक बनाऊँ होइन द्याट्स इम्पोर्टेन्ट भिजुअल मार्केटिङ एकदम जरुरी छ तर अपरेसन्स आफ्नो एउटा भन्छ नि क्रक्स चाहिँ आफ्नो कोर चाहिँ बिर्सिनुहुन्न इट इज अ ब्यालेन्स बिट्विन substance and marketing and that too मलाई कता कता म प्याजनसँग रिलेट गर्छु इन द सेन्स द्याट अस्ति मलाई सोध्नु भएको थियो एकजनाले कि हाउ हेज लाइक द प्याजन पार्ट अफ थिङ्स अफ यर लाइफ इम्प्याक्टेड योर जर्नी इन बिजनेस भन्दाखेरि चाहिँ I think it's made me realize that packaging र inside दुइटै जरुरी छ भनेर भनेको मैले Exactly. Because then you look at Makkuse and where we have this authentic Nepali desserts. I love the packaging of it. Thank you. What is seen, that is sold भन्ने त that is one great example Makkuse is So there is the outside of it. तर यदि मैले बाहिर चाहिँ खतरा बनाए खाँदाखेरि चाहिँ भित्रको चाहिँ फासफुस छ हुन्छ नि भने त that's not going to hold its ground, right? So the outside packaging is so important to get that attention. होइन but the inside is important to hold that attention जस्तो लाग्छ so maybe that's a lesson there that I've learned from. Exactly. So when you talk about Makkuse ले चाहिँ जसरी तिमीले एउटा डेप्थ रिसर्च गरेर टेस्टिङ गरेर you come to Makkuse को प्याकेजिङ दिन सबै एउटा राम्रो छ कि whenever even it's your I have been asking people, what do you think about Makkuse packaging? I love that. Do you like the idea? So that is quite interesting. And मलाई त्यो चाहिँ more empowering पनि लाग्छ कि अनि त्यो गर्दाखेरि everyone says packaging राम्रो छ and then it's like slowly the game starts कि packaging एकदमै राम्रो छ and then you open and you taste it and it's more like हुन्छ then it holds up to the expectations you have when you see the packaging. And it makes worth it. Yeah. About now when we talk about making worth it, do you agree धेरै जस्तो मेड इन नेपाल प्रडक्टको बनाउँदाखेरि आई गेट टु लिसन टु दिस अ लट कि नेपाली प्रडक्ट्सहरू अलिक धेरै नै महँगो हुन्छ दे आर क्वाइट एक्सपेन्सिभ वाइ दे आर क्वाइट एक्सपेन्सिभ एन्ड वी क्यान नट दे आर नट अफोर्डेबल टु फ्यु पिपल फ्यु रेन्जेस अफ ग्रुप टार्गेटेड ग्रुप सो के छ डु यु गेट दोज काइन्ड अफ थिङ्स Absolutely. Especially त्यो चाहिँ किन So Makkuse in itself say it was decided to be a luxury Nepali desserts brand and just that was the one area we were going for. Nothing to say कि त्यसको affordability को कुरामा पनि कस्तो लाग्थ्यो भने देखिन अब हामी पाटपटिनी गएर 1000 रुपैयाँको हामीले इम्पोर्टेड चकलेट लिनलाई केही लाग्दैन हुन्छ नि हामीले रिसर्च गर्दाखेरि पनि इट्स 200 grams जतिको बट बिकज यु नो द्याट इट्स अ ब्रान्ड इट्स अ क्वालिटी हुन्छ नि राम्रो हुन्छ तर त्योभन्दा डबल क्वान्टिटी को बट्टा चाहिँ मेड इन नेपाल छ भनेदेखि हामीले नेपाली प्राइसेसको रिलेसनमा चाहिँ महँगो भयो तर त्यसको इक्विभ्यालेन्ट इम्पोर्टेड चिजहरूकोमा चाहिँ इट इज अल राइट है सो म चाहिँ के भन्छु भने डोन्ट जस्ट बाई थिङ्स बिकज दे आर मेड इन नेपाल हामीले हो त्यसलाई सपोर्ट गर्नुपर्छ सो यो होल साइकल अबाउट नेपाली प्रडक्ट्स बिङ एक्सपेन्सिभमा चाहिँ हियर इज वाट आई अनेस्टली फिल सामान कब सस्तो हुनसक्छ भने जब इकोनोमिज अफ स्केल हामी अचिभ गर्छौँ जब क्वान्टिटीमा बनाउन सक्छौँ तब चिजहरू सस्तो हुँदै जाने हो होइन क्वान्टिटीमा कब बनाउन सक्छ जब त्यसको मार्केट छ अब लेट्स से फर इक्जाम्पल ग्लासेस अथवा भाँडाको कुरा गरौँ होइन एउटा इम्पोर्टेड सप्लायर छ होला प्लेट्सको जसले चाहिँ क्वान्टिटी निकाल्दाखेरि 1 लाख पिस निकाल्नुहुन्छ उहाँको त कस्टै कम पऱ्यो नि त धेरै बनाउँदा कस्ट कम पर्छ उहाँले धेरै किन बनाउन सक्नुहुन्छ बिकज थाहा छ कि जान्छ भनेर अब हामीले एउटा हातले माटोले बनाएको छ भने त्यो क्वान्टिटी कम बनाउँदाखेरि लेबर इन्टेन्सिभ हुन जान्छ मसिनरी आएको हुँदैन सो डेफिनेटली त्यो त ह्यान्डमेड चिजहरू भएपछि त्यसको कस्टै बढी परेको हुनसक्छ सो इट्स अ साइकल विच गोज कि
मार्केट ठुलो हुँदै गयो भनेदेखि मेड इन नेपाल प्रडक्ट्स स्केलमा बन्न थाल्छ स्केलमा बन्न थालेपछि कस्ट अटोमेटिकली कम जान्छ कम गएपछि सस्तोमा बेच्न सक्छ सो वाट वी वान्ट टु डु विथ म्याकुसे एज वेल इज द्याट वी वान्ट टु अचिभ अ सर्टन स्केल बिकज अहिले अब हाम्रो प्याकेजिङहरू पनि त देयर भेरी एक्सपेन्सिभ र हाम्रो सामान नै पनि किन बिकज इच थिङ इज ह्यान्डमेड वेन वी आर एबल टु इन्ट्रोड्युस मसिनरी नाउ when will we be able to introduce machinery when we know that the market will accept our products so मैले स्केलमा बनाउनुको बिग छ भन्ने भएपछि चाहिँ मैले इन्भेस्ट गर्ने भएँ जसले गर्दा सस्तो त्यो साइकल ब्रेक हुनलाई चाहिँ आई फिल लाइक एउटा सप्लाई चेन नै मुभ हुनुपर्छ जस्तो प्याकेजिङकै मात्र कुरा गर्दाखेरि पनि रियली ट्राई टु मेक एभ्रिथिङ मेड इन नेपाल नै लोकली अभाइलेबल गर्न खोज्यौँ होइन अनि त्यसपछि हामीले इन्भाइरोमेन्ट फ्रेन्डली पनि गर्न खोज्यौँ सो वी डोन्ट ह्याभ प्लास्टिक इन एनी अफ आवर फुड्स वी ह्याभ ग्लास जार्स विच वाज मोर एक्सपेन्सिभ मोर डिफिकल्ट टु ह्यान्डल एज वेल होइन जसमा रिस्क पनि बढी हुन्छ तर किन गऱ्यौँ भन्दाखेरि हामीले होइन हामी राइट फुटमै स्टार्ट गर्ने भनेर भन्यौँ अनि त्यतिखेर हामीले अब प्लास्टिक पनि डिफ्रेन्ट टाइप्सको हुन्छ कतिवटा त इन्भाइरोमेन्टली डिग्रेडेबल डिफ्रेन्ट लेभल्सको हुन्छ अनि हामीले रिसर्च गर्दै गर्दाखेरि के भन्नुभयो भनेदेखि तपाईँले किन इन्भाइरोमेन्ट फ्रेन्डली प्लास्टिक राख्नुहुन्न भनेर मैले कतिवटा औद्योगिक क्षेत्रहरूमा गएर सोधेँ कि अनि के भन्नुभयो भनेदेखि सबै यहाँ प्राइसै हो होइन प्राइस अलिकति सस्तो पायो भनेदेखि मान्छे मुभ भइदिइहाल्दो रहेछ सो वी डोन्ट ह्याभ अ रिजन टु ब्रिङ अ बिग प्लान्ट द्याट डज इन्भाइरोमेन्ट फ्रेन्डली थिङ्स सो ओके यो साइकल कसरी ब्रेक हुने त जति पनि यो चिजहरू छ सो कस्तो लाग्छ भनेदेखि जब हाम्रो कन्सियस कन्ज्युमर्स नै हामी मुभ गर्छौँ सो इफ आई वर टु से पुट अ रोड म्याप टु मेक नेपाली प्रडक्ट्स cheaper and more reachable to more people, I would say start buying more made in Nepal. But don't buy just because it's made in Nepal. Buy it once. If the quality is not good, tell them. See, your quality is not adding up. Why will I buy made in Nepal? I'll buy made in wherever. Just because the quality consistent. If you promise me consistent quality, I'll be your loyal customer. Bhandiyo bhanedekhi चाहिँ के हुन्छ त then the producers are required to up their game and consistently produce good stuff. सो त्यो भइरहेपछि मान्छेले राम्रो सामान मेड इन नेपाललाई पाएपछि त किनि पनि दिन्छ फेरि हामीमा कति नेसनलिजमको सेन्टिमेन्ट त छ नि सो त्यो गर्न थाल्यो भने के भयो त सडनली अ लट मेनी पिपल जस्ट वान्ट टु बाई मेड इन नेपाल विच मिन्स द प्रड्युसर क्यान प्रड्युस मास can produce it cheaper and then can sell it cheaper. So that is where the cycle should move जस्तो लाग्छ. Exactly. यही कुरामा चाहिँ मेड इन नेपाल भन्दाखेरि you don't need to buy just it's made in Nepal भन्ने कन्सेप्ट मलाई एकदमै चित्त पनि बुझ्छ किन भन्दाखेरि हाम्रो प्रडक्ट्सहरू पनि हात्तीहात्तीको एक्सपेन्सिभ भन्ने खास गरी त्यही व्यक्तिहरू हुन्छ जुन फर्स्ट टाइम बायर्स हुन्छ कि हाम्रो रेगुलर बायर्स नै हाम्रो लोयल कस्टमर्स पनि हो अनि जसले गर्दाखेरि हात्तीहात्तीलाई एक तरिकाले pushes to our sales, it pushes to our profit भनौँ न अब हामी एक्चुअली नन प्रफिट अर्गनाइजेसन हो जहाँ चाहिँ we don't make profit होइन you redistribute to the projects अनि हामीले त्यो गर्दाखेरि हाम्रो यो आइडियालाई सहराउने चाहिँ कहिलेकाहीँ कस्तो भइरहेको छ इन्ट्रेस्टिङ नेपाल भन्दा नि नेपाल बाहिर के युरोपियन कन्ट्रिजमा हात्तीहात्ती नेपालको एउटा राम्रो एउटा सानो भए पनि ग्राब होल्ड भएको छ कि मेड इन नेपाल ए अर्को बी के भन्दाखेरि नि लङ टर्म यसको भ्याल्यु हेर्ने हो भने यो चिज घुमिफिरिकन उनीहरूकोमा नै आइपुग्छ कि सो इट्स लाइक रिपर्पसिङ डिफाइनिङ अब यो कस्तो भन्दाखेरि मेड इन नेपाललाई पनि रिडिफाइन गर्यो कि यसले अब यसलाई एकचोटि ल्याएको चिजलाई फेरि रिपर्पस गरेर हामीले बनायो एउटा धागो पनि नेपालमै खोज्न पनि त्यो पनि अगेन तिमीले भने कति चिज नेपालमै पनि खोज्न गाह्रो भइदिन्छ जब प्रडक्सनको कुरा आउँछ सो कति धेरै चिजलाई हेर्दाखेरि चाहिँ आई फाइन्ड इट रियली इन्ट्रेस्टिङ पनि यो सप्लाईको कुरा छ डिमान्डको कुरा आउँछ सप्लाई चेन इज अ भेरी भेरी बिग इश्यू एक्ज्याक्टली अनि जब तिमीले माकुसेको यस्तो गरिरहेको हुन्छौ नेपालमा तिम्रो धेरै राम्रो छ कि नेपाल बाहिर हेभ यु स्टार्टेड एक्सपोर्टिङ के छ यो चाहिँ आई डोन्ट नो अबाउट एक्सपोर्ट गरेछ कि छैन वी आर अ फुड प्रडक्ट जसले गर्दाखेरि चाहिँ एक्सपोर्ट्स हेभ do become more challenging than non-food products होइन so we have started sending it to Japan but just the पुष्टकारी of it किनभने कस्तो छ भने ट्रेडिसनली यो चिजहरू चाहिँ फ्रेस खाने चिजहरू गुड ब्याक कुकिज भनेको so they have a shorter shelf life so अहिलेको लागि चाहिँ they have like a 14 to 20 day shelf life for our good back and cookies so त्यो चाहिँ अहिले हामी नेपालभित्र मात्रै गर्छौँ लानेहरूले चाहिँ लाइक लानुहुन्छ आफूले लगेर खाइहाल्ने बट हामीले lot नै एक्सपोर्ट चाहिँ गरेका छैनौँ बिकज वी आर वर्किङ विथ फुड टेक्नोलोजिस्ट टु इन्क्रिज द सेल्फ लाइफ अफ आवर प्रडक्ट्स गुडपाकहरू भनेपछि कस्तो छ भन्दाखेरि नेपालीहरू जहाँ पनि बसेका हुन्छ नि फोन गरेर के पठाइदिउँ भन्दा गुडपाक पठाइदिएन मलाई गुडपाक र पुस्तकाएर पठाइदियो इज द फर्स्ट थिङ क्या अनि हामीलाई त्यो खान पनि रमाइलो लाग्छ इट्स लाइक अ सेलिब्रेसन एन्ड यसमा अलिकति इन्ट्रेस्टिङ कुरा सोध्छ अलिक फनी कुरा सोध्छ तिमीलाई होइन
तिमीले कहिले कहिले हतारमा मैले स्टोरी पनि ल्याएको थिएँ होइन अर्डर आइसकेको छ अब बनाउने मान्छे नै मै बनाएर दामी बनाएर पठाइदिन्छु तिमीले गरेछ त्यस्तो सो आई कान्ट कुक होइन म बनाउन त सक्दैन किनभने द्याट्स अबाउट द स्किल्ड आर्टिसन्स अगेन होइन कि त्यो हुन त यति नै इन्ग्रिडियन्ट्स हो 500वटा इन्ग्रिडियन्ट्स हो एउटा कराई हो एउटा समात्ने चिज हो बट इट्स अ स्किल इट्स लाइक एउटा पेन्सिल हो र म हो भने आर्टिस्टले त्यही पेन्सिल र पेपरले मात्र खतरा बनाउनु हुन्छ सो इट्स अबाउट द स्किल सो त्यो चाहिँ होइन बट यस ऱ्याप गर्न त इनफ्याक्ट जस्ट लास्ट विकेन्ड वी ह्याड अ बिग order Saturday bhari it was me in the factory last time tiharma मैले probably 18 घण्टा I was there in the factory itself so त्यो सेटअप गर्नलाई आफू त इन्भल्भ हुनु नै पर्छ अनि तपाईले यसमा भन्नुभएको यो कुराले पनि के एउटा देखायो एउटा उ गर्यो भनेदेखि हामीले चिजहरू प्रिजर्भ गरेन भने कस्तो हराउँदो रहेछ भनेर पनि रियलाइज भयो पहिला यो गुटपाक पुस्तकारीको गल्ली हुन्थ्यो नरदेवीमा पुरा गल्ली हुने गर्थ्यो खोज्दै जाँदाखेरि एउटा कुनामा सानो पसल बाँकी छ जहाँ जस्ट 2-3 प्याकेट मात्रै हुन्छ होइन अनि त्यो पनि एकजनाले क्लोज डोर्स भित्र बसेर बनाउनु हुँदो रहेछ लाइक हिज नट विलिङ टु सेयर अब हो त्यो आफ्नो रेसिपी हो हुन्छ नि आफूलाई प्यारो हुन्छ तर हामीले आफ्नो अथेन्टिक चिजहरूलाई चाहिँ एक हिसाबले प्रिजर्भ गर्ने सोचेनौँ भने चाहिँ त्यो हराउँदै जान्छ be it about woven fabrics होस् कि हाम्रो बिल्डिङ शैलीहरू होस् कि हाम्रो पकवानहरू होस् होइन त्यो चिज प्रिजर्भ गरेन भने चाहिँ एकदमै हराउँदै जाँदो रहेछ भनेर हामीलाई रियलाइज हुन्छ अब अहिले हामीले फ्याक्ट्रीमा पनि ल मान्छे बढौँ पुस्तकारी बनाउने मान्छे खोजौँ भने नि कहिलेकाहीँ खोज्न गाह्रो भइदिन्छ किनभने त्यो अगेन द्याट इज अल्सो अनदर साइकल रहेछ कि पुस्तकारी बनाउने मान्छेहरूको त अब स्कुल हुँदैन culinary आर्ट्समा त पढाउँदैन होइन त्यो त पुस्तै नि चल्दै आउने हो किन कसैले नेक्स्ट जेनेरेसनलाई सिकाउँछ जब त्यसमा चाहिँ इम्प्लोएबिलिटी अथवा त्यसमा चाहिँ इकोनोमिक बेनिफिट हुन्छ सो त्यो इकोनोमिक मान्छेले मेड इन नेपाल खाना छाड्नु भयो पुस्तकारीहरू खाना छाड्नु भयो सबै बाहिरकै मात्र खाना थाल्नु भयो भने के हुन्छ त बनाउने मान्छे त हराएर जान्छ नाउ वन्स द्याट ग्याप इज ब्रोकन होइन होला फेरि कसैले सिक्ला बनाउला तर त्यो चेन त ब्रोकन हुन्छ नि त बिकज जुन चिजको बजार छैन त्यो चिज मान्छेले बनाउँदैन त्यो चिज नबनाएपछि त्यो चिज बनाउने मान्छेहरूको सिप हराएर जाँदो रहेछ सो मलाई चाहिँ के फिल भएको छ भने अननोइङली सायद हामीले यो पनि एउटा राइट टाइममा पिकअप चाहिँ गऱ्यौँ यो स्किल बिकज इट वाज भेरी मच गेटिङ एक्सटिङ्क्ट जस्तो चाहिँ आफूलाई फिल भएको सो तब तिम्रोमा जो बनाउने हुनुहुन्छ दे आर द सेम पिपल जो चाहिँ द कल्चर धेरै वर्षदेखि चाहिँ बनाइरहेको व्यक्तिहरू नै हुन्छ सो द्याट अल्सो ब्रिङ्स द फ्लेभर के त्यो एउटा ओल्ड ट्रेडिसन त्यो खाँदाखेरि पनि हुन्छ यु गोइङ ब्याक टु एउटा मेमोरिजमा सो द्याट इज द बेस्ट फिलिङ हाम्रो चाहिँ ठ्याक्कै कस्तो छ what we as an organization HattiHatti is doing is like clothing has become one of the most contributing factor for pollution environmental pollution हैन अनि हामीले चाहिँ के रियलाइज गर्यो भने हामीले एउटा यस्तो ट्रेन्ड बनाएर रहेछौँ जसले चाहिँ 10 वर्षको पछिको जुन एकदमै इमर्जिङ प्रब्लम हुन्छ क्लोदिङ पोल्युसनले गर्दाखेरि जुन रोकिनै नसक्ने त्यसलाई हामीले अहिले नै आन्सर गरिरहेछौँ कि सो कहिलेकाहीँ पुरानो चिजबाट आउने कन्सेप्टले हामीले सेभ गर्छौँ प्रिजर्भ गर्छौँ तर कहिलेकाहीँ नयाँ आइडिया जस्तै यो HattiHattiको कन्सेप्ट अफ क्लोदिङ मैले ट्राई गरेको थिएँ काट्न एकदमै नराम्रो थियो मेरो बहिनीले दिदी तपाईँ यति सिधा काट्न सक्नु तपाईँ काम गरेर खानुहुन्न भनेर मलाई एकदम गाली गर्नुभएको थियो म आफै पनि टेलरिङ ट्रेनिङ पनि लिँदैछु किनकि इट्स रियली इम्पोर्टेन्ट रहेछ भनेर सो त्यो चिजहरू मैले बुझ्दाखेरि यु नो अनुष्का इन्ट्रेस्टिङली हामीले 400 kg चाहिँ साडीको मात्रै जुन वेस्टमा जानला हुन्छ त्यसलाई सेभ गरेर रहेछौँ कि त्यसको हामीले डिफ्रेन्ट प्रडक्ट बनाएर चाहिँ ब्यान्डदेखि योदेखि त्यो अनि देन वी रियलाइज कि वाट वी आर डुइङ इज नट अ थिङ द्याट वाज प्र्याक्टिस्ड बिफोर इट इज समथिङ इट इज बिङ प्र्याक्टिस इन अ न्यू वे for answering the problems that we will be facing एकदमै लार्जर लेभलमा पछि गएर अनि फेरि साडीको नि किन भन्दाखेरि नेपालमा साडी भन्ने कन्सेप्ट पनि कस्तो भइरहेको रहेछ भन्दाखेरि इन्ट्रेस्टिङली एकचोटि साडी दुईचोटि नलाउँ तिजमा लगाइसक्यो भयो साउनमा भइसक्यो बर्थडेमा लगाएको थियो उसको बिहामा लगाएको थियो आजकल त फोटो हालिसक्यो भने फोटो पनि हालिसक्यो भनेर अनि आई लाइक त्यो त्यतिकै अनि कतिको साडीमा फेरि इमोसन्स पनि हुन्छ तर त्यस इमोसनसँग जोडिएको साडी त्यतिकै थन्केर राख्नु भन्दाखेरि त्यो इमोसनसँग जोडिएको साडीसँग हामीले जब त्यसलाई रिडिफाइन गरेर के बनाउँछौँ त्यो हामीसँग जहिले पनि कनेक्ट हुन्छ इनफ्याक्ट हामी चाहिँ सानै हुँदादेखि वाट वी युज टु डु इज हजुरआमाको एउटा साडीबाट ठ्याक्क 3टा कुर्ता निस्किन्छ क्या होइन मामु मलाई र बहिनीलाई सो हामी चाहिँ पहिल्यैदेखि वाट वी युज टु डु इज एभ्री दसैँ द सेन्टिमेन्ट इज अल्सो प्रिजर्भड होइन सो हाम्रो ग्रान्ड मदर्सको साडी लिएर विड अलवेज मेक कुर्ताज आउट अफ इट एन्ड दिस कल्चर द्याट यु स्पोक अबाउट इट इज हो त्यो ट्रेन्ड र
भनौँ न एउटा सेन्टिमेन्ट पनि चेन्ज हुँदैछ अबाउट वाट इज ट्रेन्डी सो आई वाज एक्चुली भेरी कन्सियसली वेयरिङ दिस बिकज यो चाहिँ मैले थुप्रोचोटि लगाइसकेको कपडा पनि हो होइन अनि यो चाहिँ एकदम भिजिबली चाहिँ मैले मिस नेपालको ट्यालेन्ट राउन्डमा लगाएको थिएँ क्या यो सो मैले के सोचिरहेको थिएँ भनेदेखि ओके आज के छ आज दिदीलाई भेट्न जानु छ के लाउने एन्ड आई थट ओके यस्तै चिजहरूले होला सायद एउटा हुन्छ नि मेसेज दिने द्याट इट्स ओके टु रिपिट क्लोथ्स Exactly. It is so okay to repeat clothes and it is so okay to reuse clothes even if someone's already seen it, even if you've worn it at an event, so that is okay. Actually, एकदमै similar experience मेरो मुग्धा दिदीसँग भएको थियो. When I was preparing for Miss Earth, म गएको थिएँ अनि मैले दिदीले कस्तो लुगा बनाएँ दिदी मलाई नयाँ लुगा होइन तपाईँसँग भएको पुरानै लुगाहरू नै के दिनु दिदीले एकदम सरप्राइजिङली तिमी यो त फर्स्ट वान जस्तो जे छ त्यसबाट नै फिटपाट गरेर अल्टासल्टा गरेर देऊ भन्दैछौ आर यु स्योर तिमीलाई पुरानै लाउनु मन छ अनि मैले यस दी भनेको थिएँ अनि म जहाँ पनि इन्टरभ्यूमा मेरो बेस्ट फ्रेन्डले प्लिज त त्यही सेम वाइट सर्ट लगाएर चाहिँ नजा ल भनेर भने हुन्छ अनि देन म इन्टरभ्यूमा गइसकेपछि गरेर ला मैले वाइटै लगाएछु लास्ट सिट भनेर मैले उसलाई चाहिँ सकेसम्म उसले नथाहा पाओस् भन्छु कि कुनै नानी एकदम डिसअपोइन्टमेन्ट कि सेम लगाइस् कहिले भनेर एन्ड वाट आई थिङ्क यही हो कि मेसेज दिने तरिका के हो भन्दाखेरि वाट वी इभन चुज विथ आवर ओन प्र्याक्टिसेस इज एक्चुली गिभिङ अ मेसेज अनि यही मेसेज दिने कुरामा अनुष्का वाट आई रियली वान्टेड टु नो कि अफकोर्स तिम्रो बिजनेस सबै भयो बट देन केही न केही यस्तो त च्यालेन्ज हुन्थ्यो होला नि जुन तिमीलाई अझैसम्म डिल गर्न गाह्रो भइरहेछ तिमीलाई एकदमै स्ट्रगल भइरहेछ या सो मेनी सो एउटा चिज चाहिँ जुन आई थिङ्क हामी धेरैजनाले रिलेट गर्न सक्ने चाहिँ के चाहिँ जुन चिज छ तिमीले आफैमा राखिरहेछौ तर यु नो आई थिङ्क म्याक्सिमम अफ अस आर गोइङ थ्रु इट के सो त्यस्तो चाहिँ के छ जुन चाहिँ हामीलाई थाहा छैन कि वी नो द सक्सेस अफ माकुसे बट वी डोन्ट नो द स्ट्रगल्स बिहाइन्ड इट आई थिङ्क माकुसे इज जस्ट अ स्टार्टअप है म त यति पनि भन्दिनँ कि still it's loved Thank and you. I hope for more. Thank you. I success definitely for you. feel that we've taken the first few steps in the right direction. That is what we feel. Ki in the past 9 months, almost 9 months that we've started, we feel like okay, right direction ma paila chai chaleko rahecham, but we are a startup. So ma chai afno experiences matre share garna sakchu about मेरो journey ma chai के भयो भनेर. अब challenges that there's every day is a challenge. I think internal or external भन्दाखेरि internally the things that I still face today is that risk taking appetite हुन्छ नि गरेर अब भनौँ कुनै चिज इम्पोर्ट गर्नु पर्यो होला यता नपाउने मलाई ला कसरी गर्छ होला जस्तो लाग्छ जब कि मान्छेहरूले भेरी कम्फर्टेबली गरिरहेका कुराहरू हुन्छन् होइन सो त्यो एभ्री डे इज अबाउट प्रब्लम सल्भिङ जस्तो लाग्छ मलाई रनिङ अ बिजनेस ओर बिङ अन्टरप्रेन्योरियल इन एनी सेन्स अन्टरप्रेन्योरसिप डजन्ट मिन द्याट यु एक्चुली रन अ बिजनेस यु क्यान बी अन्टरप्रेन्योरियल इन यर जब एज वेल सो त्यो सबैमा इट्स अल अबाउट प्रब्लम सल्भिङ एभ्री डे सो प्रब्लम आयो भने गर्ने होइन कि ओके हाउ डु आई सल्भ दिस एभ्री डे देयर इज मेबी देयर क्यान बी एन इस्यु होइन सो त्यो एभ्री डे प्रब्लम सल्भिङबाट हरेस नखाने हो आई थिङ्क वान अफ द च्यालेन्जेस द्याट एकदमै नै प्रोमिनेन्टली अब देयर इज द डेली थिङ्स हुन्छ नि अपरेसनल च्यालेन्जेस एचआर म्यानेज गर्ने हुन्छ नि कसरी ग्रो गर्ने सेल्स कसरी बढाउने कम्प्लेन्ट ह्यान्डलिङ कसरी गर्ने त्यस्ता कुराहरू त दिनचर्याकै भइहाल्यो अहिलेको टाइममा बिजनेस स्टार्ट गर्ने मान्छेहरूको मलाई लाग्छ एउटा थट चाहिँ के आउँछ भने एम आई रनिङ टु फास्ट or am I not running fast enough? So त्यो क्वेसन चाहिँ लाग्छ जुन चाहिँ अघि मैले भने अर्ग्यानिक साइकल हुन्छ भनेर हुन्छ थाहा छ त्यसको अर्ग्यानिक साइकल के हो लेट्स चाहिँ मैले स्टार्ट गरिसकेको 9 महिनामा मैले 3टा कन्ट्रिजमा इन्टरनेसनली एक्सपोर्ट गरिसक्नु पर्ने थियो कि हुन्छ नि लाग्न त लाग्छ गरिसक्नु पर्ने तर मेबी त्यो टाइम भएको छैन कि सो इट्स अलवेज द्याट कन्स्टेन्ट ओके एम आई नट वर्किङ हार्ड फास्ट इनफ or am I trying to run things very fast भनेर सो त्यसको त्यो टाइम ब्यालेन्स चाहिँ के हो त भनेर त्यो एउटा चाहिँ क्वेसन जहिले पनि मलाई लाग्छ जस्तो चिया पनि नि हतार पकायो भने मिठो हुँदैन त्यो धेरै पकायो भने पनि मिठो हुँदैन सो त्यो ठिक्क टाइम के हो त वाट इज द राइट टाइम टु टेक द नेक्स्ट स्टेप सो द्याट आई एम रेडी बट हुन्छ नि इट्स स्टिल लाइक द नेक्स्ट स्टेप लिनलाई राइट टाइम के हो त भनेर त्यो अड्कल्न चाहिँ आई थिङ्क एज अ स्टार्टर पर्सन द्याट इज अ च्यालेन्ज द्याट आई हेभ यो स्ट्रगल र च्यालेन्जेसको कुरा गर्दाखेरि कि वाट आई क्यान अल्सो रिलेट अन्डरस्ट्यान्ड इज कि वान थिङ द्याट म जस्तो लगायत धेरै युथहरूमा के प्रब्लम्स वी डोन्ट प्लान फाइनेन्सियली कि हामी फाइनेन्सियली एउटा चिज जुन छ त्यो प्लानै गर्दैनौँ हाम्रो प्रडक्ट रेडी छ हाम्रो प्याकेजिङ राम्रो छ हामीले राम्रो टिम बनाएको छौँ तर यो पनि एउटा चल्ने माध्यम हुन्छ जुन फाइनेन्सेसमा एकदमै नै एभ्रिथिङ नै तर
के भइदिन्छ भन्दाखेरि अहिले अन्टरप्रेन्योरसिप भन्ने वर्ड एकदमै फ्यान्सियर वर्ड पनि हो, ट्रेन्डिङ वर्ड पनि होइन, एभ्री वान वान्ट्स टु बी द्याट होइन, बिकज इट्स ट्रेन्डिङ. बट मेरो हिसाबमा चाहिँ एडुकेसन अन अन्टरप्रेन्योरसिप आफैमा पनि एकदमै इम्पोर्टेन्ट चिज हो, जुन चाहिँ एउटा कोर्सको रूपमा मान्छेले गर्नुपर्छ, पढ्नुपर्ने रहेछ, जुन मैले पनि पढेर थाहा पाएँ. देन आई वाज लाइक ओ गड, मैले त कस्तो स्लाइट मिस्टेक्स जसले गर्दा किन वर्कआउट भइरहेको छ र नम्बर्समा वर्कआउट भइरहेको छैन नै त हो नि, वेदर वी आर डुइङ राइट or we are going in the path or not भन्दाखेरि. देन आई रियलाइज वाज कि द फाइनेन्सियल लिटरेसी जुन एकदमै कम छ हामीहरूमा, त्यो स्ट्रगल चाहिँ मलाई एकदमै गाह्रो भयो. किनकि यङमा एनर्जी, मैले भने नि प्यासन छ, एनर्जी छ, गर्ने हो, काम भइरहेछ, आइरहेछ, तर कहाँ चाहिँ बचिरहेछ, बची चाहिँ के रहेछ त, मैले कहाँ सेभ गर्न सकिरहेको छु त, मैले किन अर्को सेन्टर खोल्न सकिरहेको छुइनँ भनेर भन्दा. देन वी रियलाइज वाज कि this was a very big problem of our mine and lots of friends that I meet who are into this business. कोही केमा चाहिँ फाइनेन्सियललाई चाहिँ हामीले चाहिँ मोटिभेसन र फाइनेन्सलाई चाहिँ सँगै लग्दैनौँ कि. मोटिभेसन भनेको नै इज समथिङ कम्स फ्रम द फाइनेन्सेस, हाउ वी टेक इट होइन. अनि मनी is not the goal भन्नुहुन्छ, तर if money is not there then how we can cash flow is like the blood flow of a business. Yeah, cash flow त एकदमै इम्पोर्टेन्ट हुन्छ. अनि जोसँग अलरेडी ठुल्ठुलो बिजनेस छ, जसको खासै it makes sense to them for them saying it कि होइन money is not the key ऊ भनेर. But then sometimes the cash flow is somehow, that is what we are talking about, economical independence, and how we going to talk about if we're not making it. So त्यो चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लागेको थियो, अनि एकदमै गाह्रो स्ट्रगल पनि भएको थियो. अनि अहिले आएर बल्ल बुझ्दाखेरि आई विश आई वुड न्यू दिस अर्लियर हुने रहेछ कि. अनि अब हाम्रो पर्सनल स्ट्रगल त भइहाल्छ, वेन हाम्रो जहिले पनि त्यो यो गरौँ त्यो गरौँ एभ्री डे त्यो एनर्जी पनि हुँदैन, कस्तो गाह्रो पनि हुन्छ. यो एभ्री डे एनर्जी तिमीले अघि भर्खरै भन्दाखेरि एज यु आर अल्सो मिस नेपाल, अ क्वाइट अ भेरी भेरी वेल डन, जसले इन्टरनेसनली पनि वान अफ द हाइएस्ट अचिभ गरेको मान्छे, तिमीले यति राम्रो गरेछौ होइन. मलाई तिमीलाई चाहिँ यो पर्सनली के सोध्नु मन थियो भने, डु यु फिल अ काइन्ड अफ am I being a bit slow compared to others या other brands या उनीहरूले त कति छिटो अघि गइसक्यो, अघि तिमीले भनेको पनि थियो. तर पर्सनली के एज अ पर्सन, एज एन इन्डिभिजुअल, डु यु समटाइम्स सिक फर यो जुन अहिले युथहरूमा एकदमै छ, सोसियल मिडियामा फलोवर्स बढ्छ, कन्फिडेन्स बढ्छ, फलोवर्स घट्छ, कन्फिडेन्स घट्छ, लाइक बढ्यो. सो त्यसले पनि तिमी एज यु देयर, डु यु थिङ्क दिस, यस्तो कुराले तिमीलाई कतिको इफेक्ट गर्छ? So validation is something that कुनै न कुनै shape and form मा हामीले खोज्दै नै आएको छौँ जस्तो लाग्छ पहिल्यैदेखि हुन्छ नि होइन. Appreciation by human nature, when you are applauded or when you are complimented, you feel good about yourself, and when you're not, then you feel bad about yourself. अहिले त्यो चिज सोसियल मिडियाले एकदमै धेरै एम्प्लिफाइड डेफिनेटली भएको छ. त्यो ट्र्याकमा गएको आफूलाई थाहा पायो भने चाहिँ आई डेफिनेटली पुल ब्याक, आई कट इट आउट. सो मैले लास्ट फ्यु मन्थ्सदेखि चाहिँ के गर्न थालेको थिएँ भनेदेखि, वेन आइम जम्बी स्क्रोलिङ, लाइक लिटरली जस्ट जम्बी स्क्रोलिङ, मेरो थम यस्तै यस्तै थेप्चो भयो होइन भनेर जिस्काउनुहुन्छ, इट्स एक्चुअली हेरिडिटरी. बट सो वेन आई एम जम्बी स्क्रोलिङ, आई फिजिकली कट माइ सेल्फ आउट एन्ड आई ग्राब अ बुक के. सो मैले के रियलाइज गरेँ भनेदेखि, म जम्बी स्क्रोलिङ गर्न थाल्छु, म 3 घन्टा बितेको चाल पाउँदिनँ, त्यसपछि सोच कहाँबाट कहाँ गइसक्छ. अनि एट द एन्ड अफ द डे म जर्नलिङ गर्न थालेँ आजकल चाहिँ. इट्स बिन 150 days that I've been like journaling every day. अनि मैले आज के गरेँ र मैले आज बेटर के गर्न सक्थेँ, म जहिले पनि स्क्रोललेस लेखिरहेको हुन्छु है. सो त्यसपछि आई फेल्ट कि ओके, आम गोना फिजिकली कट इट आउट. मोटिभेसन त आउनेवालै छैन, दिमागलाई त थाहा छ नि यस्तो गर्नु हुन्छ हुँदैन, भ्यालिडेसनमा डिपेन्ड गर्नु हुँदैन. तर त्यसलाई फिजिकली कसरी चेन्ज गर्ने त भन्दाखेरि, आई गेट अप एन्ड आई ग्राब अ बुक अर लाइक एन्ड आई स्टार्ट वकिङ. सो त्यसले चाहिँ आई ट्राई टु ब्रेक द चेन. जहाँसम्म डज भ्यालिडेसन अफेक्ट यु भन्दाखेरि, इट बिकम्स ट्रिकी, बिकज हुन्छ नि मैले चाहिँ पर्सनली मैले सोसियल मिडिया डिटक्स भनेर गर्न सक्दिनँ, बिकज मेरो कति काम अड्क्या छ कि त्यसमा. आई कान्ट जस्ट लाइक डिएक्टिभेट माई सोसियल मिडिया एन्ड गो अवे. सो हाउ डु आई वर्क द्याट आउट देन, हुन्छ नि हाउ डु आई मेन्टेन द्याट भ्यालिडेसन भनेर भन्दाखेरि चाहिँ, आई फिल लाइक इट्स अबाउट कन्टिन्युस. इट्स नट अ स्टेट अफ माइन्ड द्याट यु क्यान अचिभ एन्ड ल भयो हुन्छ नि, गरे त सक्यो, म पुरा एकदम खतरा भइसक्यो भन्नुको सट्टा पनि, इट्स अबाउट दिस कन्टिन्युस वेयर यु फिल कि ओके, इफ आइम गेटिङ ड्र्याग टुवर्ड्स फिलिङ अबाउट द्याट भ्यालिडेसन, म भन्दिनँ कि
no, I don't care about my social media likes. Of course, अहिलेको टाइममा social media is our currency. Exactly. होइन, influencer marketing भन्ने term popular हुँदै गर्दाखेरि त that is your social media currency. And sometimes I do think about, okay, what type of content should I be putting so that हुन्छ नि I am engaging my audience in the way that I intend to. So त्यो वेमा चाहिँ सोच्छु. So the way I look at my, let's say, likes or भनौँ न things चाहिँ कस्तो छ भनेदेखि, am I engaging my audience in the way that I intend to? It doesn't mean कि मैले एकदम curated postहरूमा त चिटिक्क पोस्टमा त राख्ने. My stories are very personal because I feel like that is how I want to engage my audience. Being relatable. Yeah. So त्यसरी social media validation मा चाहिँ मलाई के लाग्छ भनेदेखि, my tick boxes are not necessarily the numbers, but even if they are the numbers, it's in the sense that, hey, am I engaging my audience in the way that I want to, or can I do a better job at engaging the audience in हुन्छ नि मैले आफूले चाहेको मेसेजेसहरू दिएर, किनभने इङ्गेजमेन्ट बढ्नु भने त हामी बिच कुराकानी भइरह हो भन्ने हो नि त. सो त्यो कम्युनिकेसन चाहिँ मैले कसरी बेटर गर्न सक्छु भनेर त्यो सेन्समा लिन्छु, नट कि म राम्रो छु र म राम्रो छुइनँ हुन्छ नि. सो आई ट्राई टु पोस्ट कन्टेन्ट द्याट इज लाइक एक्चुअल कन्टेन्ट, नट जस्ट एकदमै एउटा लाइक आउने खाले फोटो मात्रै भन्दा पनि त्यो इङ्गेजमेन्ट चाहिँ कस्तो छ, कन्भर्सेसन के भइरहेछ भन्ने खालको चाहिँ ट्राई गर्छु. एन्ड आई फिल देयर आर मेनी people that do it so well. And म चाहिँ कहिले अल्छी हुन्छु त्यो कुरामा चाहिँ हुन्छ नि. I just like put like stickers and post a photo. But I feel that sometimes when you put a conversation, something that initiates and instigates a conversation, त्यो रहेछ social media को power. त्यो चाहिँ मैले पनि एकदम recent भन्दा नि 2019 मा रियलाइज गरेको थिएँ. Whenever I post something, there is a message to it. के त लामो. And मलाई लाग्थ्यो कि मान्छेले पढ्नु हुँदा कि स्टिल त्यो पढेर त्यसमा एउटा अब्जर्भेसन आइरहन्छ. Then I realized कि फोटो जे हाल्यो नि त्यो मेसेजले नै मान्छेहरूलाई चाहिँ इट्स लाइक ओहो कस्तो रिलेट हुन सक्ने. अनि स्पेसली तिम्रो जुन माकुसे मेरो हात्ती हात्ती छ, इट इज कतै न कतै सोसियल मिडियाको प्रेजेन्सले पनि यसलाई बुस्ट भएको छ कि हाम्रो कति धेरै सबै चिज. अहिले त अब आफ्टर लकडाउन पेन्डेमिक वी हेभ रियलाइज द इम्पोर्टेन्स अफ अनलाइन डिजिटल हुनु कति इम्पोर्टेन्ट छ भनेर. आई थिङ्क कतै न कतै वी ब्लेस द्याट हाम्रो यो प्लेटफर्मले जेबाट आछौँ त्यसले हामीलाई फाइदा पनि गरिरहेछ. अनि जुन पार्ट छ जुन स्ट्रगलिङको त्यो आफै पनि यसै पनि आउँछ कि नो त्यो सर्वसम्पूर्ण त कहिले पनि हुँदैन नि त होइन. भयो पनि रमाइलो पनि हुँदैन. वाट यु गर्न टक अबाउट, हामी आएर बसेर पुरै गर्दैन थियो. त्यो सबै चिज हुँदा हुँदै अनुष्का हुन्छ नि, वी टक्ड अ लट अबाउट माकुसे एन्ड हाउ यङ पिपल आर टेकिङ इट, हाउ यङ पिपल सुड बी डुइङ इट. यो त सबै छ. अहिलेको टाइम जहाँ युथ्सहरूसँग धेरै इन्फर्मेसन छ, टु मेनी इन्फर्मेसन्स. अनि अघि आई वाज डिस्कसिङ विथ द टिम पनि यति इन्फर्मेसन भएको टाइममा वेयर दे समटाइम्स इभन डोन्ट नो वाट दे सपोज टु डु विथ दोज इन्फर्मेसन्स. अनि त्यसले उहाँलाई झन् अत्ताइदिन्छ, झन् एन्जाइटी, झन् ओहो ला मलाई त अब यस्तो यस्तो भइरहेछ संसारमा, मैले चाहिँ गरेको छैन. अनि त्यो किन हुँदो रहेछ भन्दाखेरि त्यो रियलाइजेसन हुँदैन. खासरी मेरो गोल त यो, मेरो त पढाइ यो, मेरो त यसमा इन्फर्मेसन हुनुपर्ने, म त्यो बाहेक सबै संसारको इन्फर्मेसन छ. अनि त्यसले हामीलाई चाहिँ मोर ओभर चाहिँ हाम्रो मेन्टल वेलबिङ पनि बिगारिदिरहेको हुन्छ. अनि यो सबै चिजलाई चाहिँ हाउ वी ट्राई टु हाउ यु थिङ्क द्याट यसलाई चाहिँ हामीले कसरी चाहिँ मिटिगेट या कसरी चाहिँ यसलाई हटाउन त कम्प्लिटली एकैचोटि नसकौँला. अघि तिमीले भन्दा त्यो नेगेटिभ आउन साथ यु ट्राई टु गो विथ बुक्स. इट्स लाइक प्र्याक्टिस जस्तो लाग्यो. एभ्री डे म सक्दिनँ भनेर जति हामीले त्यो एटिट्युड बनाउँछ त्यो पनि प्र्याक्टिस हो भने म सक्छु गरेर गर्नु पनि इट्स अ प्र्याक्टिस. सो हाउ यु टेक इट, यो यस्तो कुराहरू डु यु फिल इट or not somehow कि यो युथ्सहरूमा too many informations भएर पनि they are confused. Absolutely. I talk about this a lot. Paradox of choice, I feel, is a very big thing that we deal with आजकल. हरेक चिजमा चोइस बढी छ अनि त्यसपछि ह्याप्पिनेस कम भयो. कुन सेन्समा the more choices you have, the less happier you become with your choice. Because पहिला दुईटा बुक पढ्ने, यो बुक पढ्ने कि यो बुक पढ्ने, यो बुक पढ्छु. अनि सोच्छ कि एकछिन सोचौँला कि 50% नराम्रो लाग्छ, त्यो लिनुपर्ने थियो कि ल तर ठिकै छ लिइसकेँ. Now there's like thousands of books to choose from. Let's say 100 books to choose from. You pick one, you let go of 99. So त्यो बुक पढ्दा पनि एउटा त्यो पनि पढ्नु पर्थ्यो कि त्यो लिनु पर्थ्यो कि. So you feel 99% sad because of the things that you have to let go of. So similar with causes or courses. पढ्दै जाँदाखेरि कुन के पढ्ने, कुन मेजर सेलेक्ट गर्ने, कुन कन्ट्रीमा पढ्ने, कुन युनिभर्सिटीमा पढ्ने, कसलाई डेट गर्ने, इन्स्टाग्राममा कुन फोटो राख्ने. इन्स्टाग्राम त छाडो, स्टोरीमा कुन स्टोरी फोटो राख्नलाई हामी कतिवटा फोटो लिन्छौँ भनौँ न, सेभ गऱ्यो एउटा ब्याकअप होइन त. बिकज वी लाइक
we're plagued with choices. So when we are, again, I feel like self-awareness भन्दा awareness in general helps you deal with that problem better. हुन्छ नि, navigate that problem better. It's like बाटो पुरै बिग्रा छ अरे भनेदेखि बाटो बिग्रा छ भने awarenessly you can drive better, you can walk better, maybe you can wear proper shoes, you know. But if you're just oblivious of how the bato is and you just decide to wear this big fancy stiletto and just walk, problem होला नि त हैन. So that awareness of the situation मा चाहिँ we are plagued with choices. एकदमै नै. And that does push us to becoming lesser happy with our choices. So त्यो चीज aware भइसकेपछि चाहिँ I feel like it helps us. जहाँसम्म mental well-being को कुरा छ, it is very real and it is very personal to many people as well. I myself have been very open about my anxiety, especially first lockdown ma I had terrible anxiety and I did start counseling as well. So त्यो चाहिँ के लाग्छ भने देखिन त्यसलाई नेगेट नगरौँ, यो के होइन भनेर नबसौँ. कस्तो भनेदेखि मेन्टल वेलबिङ चाहिँ अब ग्यास्ट्रिक जस्तै नै हो कि हैन. कसैलाई दिनभरि नखाए पनि हुँदैन, मलाई एउटा मिल मिस भयो भने भइदिन्छ मलाई, म एकदमै गाह्रो हुन्छ. सो हाम्रो जिउ फरक छ, त्यस्तै गरी हाम्रो माइन्ड्स पनि फरक छ. कतिजनाले उसलाई फलानालाई यत्रो टेन्सन हुँदा त के भएको छैन तिमीलाई चाहिँ स्ट्रेस एङ्जाइटी भन्नु, त्यो होइन. हरेक मान्छेको दिमाग फरक हुन्छ, हरेक मान्छेको हेल्थ फरक हुन्छ, फिजिकल जस्तै नै. सो आफू what is working for you and what isn't भनेर चाहिँ थाहा हुनु पर्यो हैन. आफूले आफूलाई अब्जर्भ गर्नु, चेक गर्नु, am I feeling okay or not हैन. is this something that just mood change गरेर चेन्ज हुने कुरा हो कि are you unable to feel happy, कुन लेभलमा हुनुहुन्छ आफू, are you unable to feel happy or are you just stressed. तपाईँलाई त्यो चिज के भन्छ एउटा शॉर्ट टर्म सल्युसनले भएर पुग्छ कि do you feel कि you've tried something for a while but it's just not working. त्यस्तो हो भने चाहिँ at which point should you start seeking help. आजकल त यति धेरै रिसोर्सेस पनि छन् हैन. सो त्यसमा चाहिँ I would strongly suggest कि त्यसलाई लाइटली पनि नलियौँ हैन. अवेयर चाहिँ हुन थालौँ. how am I feeling, check with yourself. How am I feeling right like now? Anushka ले आफै आज हामीलाई यति धेरै टिप दिएछ. #tip 1 tip 2 tip 3 यो सबै किन पनि इम्पोर्टेन्ट छ भन्दाखेरि जति हामीले कुरा गर्छौँ, when you talk about this and when I talk about this, मान्छेहरूलाई यो त सबैलाई पनि भइरहेछ, सो मैले किन आफूलाई धेरै प्रेसर गरिरहेछु कि मसँग मात्रै भएछ भनेर. सो समटाइम्स वी जस्ट निड टु आन्सर्सहरू खोज्नु भन्दा नि हामीलाई क्वेसन्स थाहा छ, हामीलाई प्रब्लम थाहा छ. सो प्रब्लम मेकिङ मात्रै स्किल डेभलप गरिरहेछौँ कि हामीहरू प्रब्लमको मात्रै कुरा हालेर. वाट यु आर टेलिङ इज एक्ज्याक्टली द सल्युसन्स टु वर्क अन युर सेल्फ is not that hard if you take yourself seriously. And it's not a one way street जस्तो पनि लाग्छ मलाई. It's a cycle. हुन्छ नि, mental well-being is not a destination to reach कि एकचोटि पुग्यो त म त्यहीँ बस्छु भनेर. It is very cyclical. So I would say that you're definitely not alone whatever you are feeling. तर त्यसमा it is a cycle and it is possible. एक्ज्याक्टली. नि सबै पोसिबल हुने कुरामा चाहिँ के भन्छु भन्दाखेरि यो सबै कुराहरू कहाँ आएर रिलेट हुँदाखेरि चाहिँ नि हाम्रो एटिट्युड टुवर्ड्स थिङले नै हामीलाई हाम्रो माइन्ड सेट, हाम्रो गोल्स डेभलप गर्दै जान्छ. सो वी सुड स्टप सिइङ कि समाजमा के भइरहेछ, स्कुल्समा के भइरहेछ, यो के वर्कआउट गरिरहेको छैन भन्ने हामीलाई त्यत्तिकै थाहा छ भने यो वर्कआउट गरेको छैन. सो यसको सल्युसन मेरो कम्युनिटीमा यो हुनसक्छ. यदि मेरो स्कुलमा धेरै ट्रेडिसनल अप्रोचेस छ जसको हामीलाई फाइदा पछि गएर भइरहेको छैन भने ओके, अब यो ट्रेडिसनल अप्रोचेसलाई हटाएर हामी यसरी इन्फर्मेसन ल्याउँ. जुन चिज हामी बाहिर गर्न आफ्नो दिमागमा एउटा रियालिटी बनाएर बसिरहेछौँ त्यसलाई हामीले बनाउन सक्छौँ कि रियली इफ यु ट्राई इनफ. बट वेन द एटिट्युड अफ गिभिङ अप इज सो इजी कि हामी हुन्छ नि नै वेयर टु लेजी पनि लाग्छ कि मलाई. हामी अल्छी धेरै छौँ भने हामी त्यो अल्छीलाई चाहिँ डिफ्रेन्ट वर्ड्स पनि कहिले काहीँ दिन्छौँ कि. सो वेन यु आर अवेर अबाउट थिङ्स यु सुड नट अल्सो बी लेजी. यु सुड ट्राई टु when it's special about entrepreneurship, don't be lazy. You need to go on. And especially एउटा तिम्रो last message to all the young girls especially who are there who look up to you कि if they want to start their own something, what tips or यो त पुरामा तिमीले भनिसक्यो, but then some message to those young girls, young women there who are trying so hard every day to do something on their own. What do you have to tell them? Before I go on to the last tip, what you just mentioned, त्यसमा मैले एउटा चिज सेयर गर्न चाहेँ. Along with this business, हामीले सिन्धुपाल्चोकमा गरिरहेको प्रोजेक्ट पनि छ एउटा हैन, जसमा अन्तर्गत चाहिँ we're trying to build a model community. So we do education, health र livelihoodमा चाहिँ we give various trainings. So यसमा जुन चाहिँ तपाईँले आफूलाई you might feel lazy भन्ने कुरामा चाहिँ that was a discourse that I had a week ago. So मैले सेयर गर्न चाहेँ यसमा. अब जस्तो तपाईँ जस्तो
social enterprise गर्न खोजिरहँदाखेरि चाहिँ I feel this is also a question that might come to many young people because आजकल हामी थुप्रै बिजनेसेसहरूलाई चाहिँ social enterprise को रूपमा सुरु गर्न खोज्छौँ हैन सो त्यसमा चाहिँ के हुन सक्दो रहेछ भनेदेखि when we work with communities हामी कहिलेकाहीँ आफूलाई लेजी भइरहेको जस्तो लाग्ला अथवा कम्युनिटी लेजी भइरहेको जस्तो लाग्ला एउटा एक्जाम्पल दिन्छु सिन्धुपाल्चोकमा हामी जहाँ काम गर्छौँ त्यहाँ चाहिँ कहिलेकाहीँ कापेज भनेको टाइममा बुन्दिँदैन कि अनि मलाई के लाग्छ भने ट्रेनिङ लग्दैछ तान लग्दैछ बेच्दिन्छु पनि भनिरहेको छु बुन्न मात्रै पर्ने हो नि किन अल्छी गरेको कस्तो होला भनेर जस्तो लाग्छ कि कहिलेकाहीँ तर कस्तो लाग्छ भने आजकल चाहिँ दिस वाट वी फिल इज लेजिनेस समटाइम्स इज भेरी डिप रुटेड डिसबिलिफ रहेछ सो वेन यु फिल कि कुनै चिज पोसिबलै छैन किन गर्ने जस्तो मलाई अहिले ओलम्पिक रनर अथवा ओलम्पिक स्विमर बन्यो भने ममा त्यो मोटिभेसन आउँछ त मैले त्यो गरेन भने म अल्छी भए होइन बिकज म भित्र यति डिसबिलिफ छ कि यो त के हुने कुरै होइन यो हुने कुरै होइन त म किन मेहनत गरौँ भन्ने आउँदो रहेछ सो कतिचोटि हामीले चिजहरू आँट्दाखेरि समटाइम्स फिल कि मलाई अल्छी लाग्यो म गर्दिनँ तर त्यो तपाईँले खासमा अल्छी भएर नगरेर नहुनसक्छ कि तपाईँलाई भित्रैभित्र कतै आफूमाथि विश्वास नभए हुनसक्छ कि सो ट्राई टु सी कि गोल पोस्ट नजिकै छ जसरी खेल्नुपर्छ अरे कि गोल पोस्टै देखिरहेको छैन भने गोल हान्नु मोटिभेसन आउँदैन भनेर भन्छ सो आई फिल कि वेन एभर युआर वर्किङ विथ यर सेल्फ or your team or especially with wider communities where you feel that किन भइरहेको छैन किन नगर्दिरहेको कस्तो नगर्दिरहेको maybe try to find out the root cause of why is that coming from जस्तो त्यो कार्पेट किन बुन्दैन जस्तो मलाई अहिले लाग्छ भनेदेखि सेन्चुरिजदेखि काठमाडौँबाट 70 किलोमिटर टाढा बसेर झन्डै 70 वर्ष पिछडिएको जस्तो समाज छ त्यहाँ उहाँहरूलाई मैले बुन्नु राम्रो हुन्छ तपाईँहरूको भने किन पत्याउनुहुन्छ उहाँहरूले हामीलाई 100औं वर्षदेखि चेन्ज नभए चिज मैले आएर गरेर चेन्ज हुन्छ त त्यहाँ जस्तो उहाँहरूलाई विश्वासै भएको रहेनछ सो त्यो विश्वास बिल्ड गर्नुपर्ने रहेछ once they start making that cash flow once their lives do start changing I honestly believe कि that motivation will also come and then they will start change हुन थाल्छ एउटा route भनेर चाहिँ लाग्छ इट्स लाइक अवेयर पर्सनले आफ्नो अगाडि भएको मान्छेमा जुन देखिरहेको छ त्यो कतै कतै हामीले पनि त्यो जिइसकेको भएर हामीलाई थाहा हुन्छ अनि जब हामीले थाहा भएर त्यो सेयर गर्न सक्छ अर्को मान्छेले त्यसरी नै बुझ्न सक्छ कि द्याट इज हाउ दे प्र्याक्टिस इट सो हामीले आफूमाथि लापरवाही गरेर के गर्छौँ भन्दाखेरि हामी कहिलेकाहीँ चाहिँ गिभ अप गर्न चाहिँ इजियर अप्सन सोध्छौँ तर जे चिजमा एक्चुअली लागि परेको छौँ त्यसमा अलिकति डिप रुटेडदेखि नै कन्डिसनिङ जस्तै गरेर काम गर्न थाल्यो भने वी आर नट फार के वी आर देयर के तर इट्स जस्ट टाइम कि वी निड टु अल्सो नट अन्डर एस्टिमेट आवर सेल्फ आवर भ्याल्युज वेयर वी कम फ्रम हामी एकदम लजाउँछौँ कि समटाइम्स इट्स नट यु डोन्ट निड टु हाइड युर सेल्फ यु डोन्ट निड टु बी असेम फ्रम वेयर यु कम फ्रम द्याट is where हाम्रो mentality develop हुँदै जान्छ and it's all about practicing absolutely so when you cultivate your roots when you cultivate that sense of self belief कि म सक्छु भनेपछि मान्छेले आफै नै राम्रो त कसलाई हुन मन लाग्दैन त हैन काम गर्न त कसलाई मन लाग्दैन so I would say that persistence चाहिँ cultivated as a habit and त्यो persistence पनि जुन चाहिँ तपाईँले सुरुमा एकदमै राम्रो कुरा भन्नुभयो कि हामीले गरिराख्नुपर्छ कुनै चिज सुरु मात्र होइन कन्टिन्यू गरिराख्नको लागि त्यो इन्टर्नल सायद एउटा रुट अफ मोटिभेसन चाहिँ मैले गरेँ भने सक्छु भन्ने हुनु पर्यो मैले गरेँ भने सक्छु भने मात्रै मान्छेले गर्न खोजिरहँदो रहेछ जस्तो लाग्छ अनि विथ टाइम कहिलेकाहीँ त्यो फ्लक्चुएसन्स आउँछ कहिलेकाहीँ हामी तल पनि जान्छ हाम्रो इमोसन्सै हो स्विङ भइहाल्छ कहिले के हुन्छ तर जसरी हामी एउटा डायट फलो गरेर एउटा गएपछि त्यो इम्प्रुभमेन्ट फिल गरेपछि कन्टिन्यू गर्छौँ नि आई थिङ्क माइन्ड पनि त्यही हो हाम्रो वेलबिङ गोल्स पनि हेर्ने तरिका नि त्यही नै हो सो हामीले त्यसरी नै हेरौँ जस्तो लाग्छ अनि एउटा चाहिँ त्यो लास्ट मेसेज टु अल द यङ अन्टरप्रेनर्स फिमेल अन्टरप्रेनर्स उनीहरूको लागि So to all the aspiring female entrepreneurs and starting people, well, I'm on the same boat as well. है म केही टिप्सहरू अथवा आफ्नो सिकाइहरू के भन्छु भनेदेखि तपाईँले आफूले केही स्टार्ट गर्नु भनेको आफ्नो स्ट्यान्ड लिनु भनेको कसैलाई हेपेको अथवा कसैलाई हुन्छ नि डिसरिगार्ड गरेको होइन आई फिल कि घरबाट सुरु गर्दाखेरि चाहिँ दिस इज अ प्रब्लम द्याट मेनी यङ गर्ल्स फेस इज द्याट यु टेकिङ यर स्ट्यान्ड इज यु गोइङ अगेन्स्ट यर फ्यामिली यु स्ट्यान्डिङ अप फर यर सेल्फ इज नट यु गोइङ अगेन्स्ट एनीबडी होइन सो त्यो आफ्नो भ्याल्युजमा चाहिँ वर्क गर्नु होला त्यसपछि तपाईँले जब आफ्नो फर्स्ट स्टेप लिनुहुन्छ आर्टका साथ लिनु होला आर्ट कहाँबाट आउँछ त आर्ट अध्ययनबाट आउँछ जस्तो लाग्छ सो तपाईँले आफूले आँट्न खोज्नु भएको कामको बारेमा वेन यु हेभ डन इनफ ड्यु डिलिजेन्स इनफ रिसर्च त्यहाँबाट चाहिँ आउँछ जस्तो लाग्छ अब त्यो नलेजको लागि नलेज खोज्नलाई हात उठाउन कम्फर्टेबल हुनुहोस् तपाईँलाई केही चिज स्टार्ट गर्नु मन छ तर कहाँबाट गर्ने केही आइडिया नै छैन भनेदेखि यो भिडियो पनि हेरेर
हेरिरहनु भएको छ भने पक्कै पनि इन्टरनेट एक्सेस छ, रिसर्च गर्नुहोस्। तर अझ थाहा भएन भने त्यस फिल्डमा सम्बन्धित व्यक्तिलाई एक मेसेज गरिदिनुहोस्, के हुन्छ HattiHatti रिप्लाई नआउला होइन। सो there are so many clubhouse sessions that might be happening, forums that are happening. कसैलाई केही व्यवसाय सुरु गर्न मन छ भनेदेखि त्यसको बारेमा अध्ययन चाहिँ गर्न थाल्नुहोस् र सुरु गरेपछि एउटा टाइमली प्लान चाहिँ राख्नुहोस्, इन द सेन्स कि इमिडिएट 1 महिनामा यति होइन भनेदेखि होइन भने कि तपाईँको चेक पोइन्ट्स कता छ त, ओके 6 मन्थ्समा मेरो एटलिस्ट इन्भेस्टमेन्ट 50% उठेको हुनुपर्छ भन्ने खालको चेक्स एन्ड ब्यालेन्सेस राख्दै जानुहोस्। अघि दिदीले भन्नुभयो जस्तै फाइनेन्सियल लिट्रेसी इज सो इम्पोर्टेन्ट। सो बेसिक बुक किपिङ चाहिँ एकदमै नै गर्नुहोस्। द्याट्स अ भेरी प्र्याक्टिकल टिप है। कतिचोटि सुरु गर्दा आफ्नो खल्तीबाट पैसा हाल्यो, यादै हुँदैन कता के गयो। सो हिसाब अरू केही नगरे पनि बुक किपिङ गर्नुहोस्। त्यति डाटा भएपछि इन्फर्मेसन जसरी पनि म्यानिपुलेट गर्न सकिन्छ। And lastly, I would say that start and persist. एकदमै cheesy सुनिन्छ, but honestly, there is nothing in the world that is not possible that you set your heart to. So put those blinders on, focus on what you want to do, give it that organic time that it is going to take, and start and continue. Start and continue. Wow. Anushka afeiba, like whenever she says something, I just like to listen to her because I love era time era about कस्तो पनि छ भन्दा नि when a woman speaks with so much of information, with numbers, it is आफैमा एकदम inspiring कि, and that are the things that we should be picking up and learning. So thank you so much Anushka. र सबैजना individuals जसले नि आज हामीलाई यहाँ हेरिरहनु भएको छ उहाँहरूलाई म के पनि भन्न चाहन्छु भन्दा हामी धेरै जस्तो जीवनमा चाहिँ मेरो सपना र मेरो वास्तविकता मेल खाँदैन भनेर आफ्नो सपनालाई हामी छिटै नै गिभ अप गर्छौँ किन भन्दाखेरि इट्स हार्ड भनेर। तर आफ्नो सपना देख्न कहिले पनि बन्द नगर्नु। आफ्नो सपना लाइक यस्तो बनाउनु कि आफ्नो वास्तविकताले त्यो सपनासँग मेल खाइछाड्छ कि। यसैले जस्ट वर्क अन योर सेल्फ, वर्क हार्ड, वर्क स्मार्टर। अनि आज हाम्रो बिच जे कुरा भएछ पक्कै पनि तपाईँले केही न केही कुरा चाहिँ लिनु पनि हुन्छ होला, के कुरा लिनु पनि हुन्न होला। तर द क्वेसन इज नट ओन्ली अबाउट वाट थिङ्स यु विल बी लर्निङ, बट रियली इम्पोर्टेन्ट थिङ आजबाट होस् भने टु स्टार्ट अ कन्भर्सेसन एटलिस्ट। हामी त्यो भए पनि गर्न स्टार्ट गरौँ, जसको लागि म द डुवर्स टिमलाई एकदमै धन्यवाद भन्न चाहन्छु कि डुवर्स अन डुवर्स ल्याएर यसरी हामीलाई एउटा प्लेटफर्म दिनुभयो जहाँ वी क्यान एम्प्लिफाई आवर भोइसेस फ्रम वाट वी आर डुइङ एज एन आफ्नो इन्डिभिजुअल लेभलमा हामी जे गरिरहेको छौँ। इट इज क्वाइट भेरी इन्सपायरिङ होइन। Thank you so much for this conversation. Always a pleasure. So thank you so much Anushka for your time, for your amazing time. I mean so much so much to learn from you, and I hope हाम्रो सबै भ्युअर्सहरूले पनि यो टाइम इन्जोय गर्नुभयो होला। I hope you all have a wonderful time. So अन्त्यमा आएसँगै अनुष्काले आफ्नो मेसेज पनि दिइसकेको छ। यसैले अनुष्का we have something to do. Can you can see the doers भनेर लेखेको छ। So it's like giving our message a conclusion for what you feel हैन। So we would like to request you to write something. We both will be writing and a message so that पछि सम्मको लागि एउटा मिठो memory पनि हुन्छ हाम्रो लागि। Let's do it. Okay, let's do this है त। सबैजनालाई धन्यवाद र सबसे धेरै थ्याङ्क यू अनुष्कालाई फर एकदमै आफ्नो बिजी स्केड्युलबाट आइदियो, यो टाइम हामीले स्पेन्ड गऱ्यौँ। मैले अनुष्काबाट धेरै कुरा सिकेँ एन्ड आई होप द्याट तपाईँहरूले पनि यो चिज, यो लर्निङ्सहरूलाई चाहिँ लाइफमा एउटा राम्रो सिकायो भनेर कतै न कतै आफ्नो जीवनमा पक्कै पनि इम्प्लिमेन्ट गर्नुहुन्छ। यो प्लेटफर्म दिनुभएकोमा द डुवर्सलाई एकदमै धन्यवाद। डुवर्स अन डुवर्स यो कन्सेप्टै आफैमा एकदमै नै इन्सपायरिङ छ र आई होप द्याट यो अझै हुँदै जाओस्, अझै सिरिजहरू बन्दै जाओस् र त्यसको पार्ट हामीहरू यसरी नै हुन पाऊँ। थ्याङ्क यू so much everyone for joining us. I hope you like, share and subscribe. Thank you so much everyone. Namaste. We are signing off. I'm Priya Sigdel. Bye-bye.